सर्ट टर्मको लागि हुन्छ। त्यसैले हामी भन्छौँ नि अहिलेको नेपालको आर्थिक वृद्धि अथवा चाहिँ शिक्षाको, स्वास्थ्यको, कृषिको भन्छौँ, तर विकास भनेको एउटाको हुँदैन, यो भनेको होलिस्टिक एप्रोच हो। त्यसैले विकास भनेको दिगो हो जसलाई क्वालिटीको रूपमा हेरिन्छ र समग्र विकास हो है। स्रोत र साधनको उपयोग मार्फत आर्थिक सामाजिक परिसूचकहरूमा सकारात्मक परिवर्तन ल्याई समग्र जीवन स्तरमा सुधार ल्याउनु नै आर्थिक विकास हो। आर्थिक विकास एउटा निरन्तर चलिरहने माध्यम पनि हो र आर्थिक विकासले आम जनताको जीवन स्तरमा भएको गुणात्मक परिवर्तन अथवा क्वालिटी अफ लाइफलाई जनाउँछ भने अहिले हाम्रो योजनाको लक्ष्य के हो भने दिगो र फराकिलो आर्थिक वृद्धि मार्फत आर्थिक विकास गर्ने यसको मूल चाहिँ ध्येय अथवा लक्ष्य हो। मैले के भने त भन्दा हाम्रो गन्तव्य चाहिँ आर्थिक विकास रहेछ, स्टार्टिङ चाहिँ आर्थिक वृद्धि रहेछ। बस मैले अलिकति यसको डेफिनेसन मात्रै भनेको। अब अहिलेको नेपालको अर्थतन्त्रको स्वरूप कस्तो छ त भने यहाँ मैले तपाईँलाई अलिक डिटेल कोभिड पछिको र कोभिड सरको यो पनि भने यहाँहरूले नेपालको अर्थतन्त्रको स्वरूप भन्ने बित्तिकै वास्तवमा हाम्रो एउटा कोभिड पछिको अर्थतन्त्र, एउटा कोभिडभन्दा अगाडिको अर्थतन्त्र र विश्व अर्थतन्त्रसँग नेपालको अर्थतन्त्रका त्यस्ता चाहिँ स्ट्रक्चर अथवा त्यो एरियाजको बारेमा जान्नुपर्ने हुन्छ। जस्तो हाम्रो अर्थतन्त्रलाई मुख्य चाहिँ के छ त भन्दा कृषिमा आधारित अर्थतन्त्र छ है, पहिलो कुरो। दोस्रो भनेको रेमिट्यान्समा आधारित अर्थतन्त्र छ, दोस्रो कुरो। तेस्रो कुरो भनेको हाम्रो अर्थतन्त्र चाहिँ व्यापारमा चाहिँ परनिर्भर भएको अर्थतन्त्र छ, जुन चाहिँ हाम्रो आयातभन्दा निर्यात चाहिँ कम छ, व्यापार घाटा छ है। यस्तो अवस्था नेपालको अर्थतन्त्र छ। त्यसैले गर्दा यसलाई चाहिँ केही विभिन्न यिनी डाटाहरू छन्, जस्तो चाहिँ कोभिड पछि 2020मा हामीले चाहिँ कस्तो किसिमको अर्थतन्त्र देख्यौँ त भन्ने कुराहरूमा। अनि अहिले मैले भने जस्तो कृषिमा अहिले कति प्रतिशत गर्छ भने नेपालको जिडिपीमा कुल ग्राहक उत्पादनमा त कृषि क्षेत्र सबैभन्दा माथि हो, जहाँ चाहिँ 25.8% कृषिले चाहिँ योगदान गर्छ है। अनि नेपालको जिडिपीमा रेमिट्यान्सको स्थान फेरि कति छ त भन्दा 22.2% छ अथवा 22.2% छ, यो अहिले पछिल्लो सन्दर्भ। त्यसैले हेर्नुहोस् त कृषिभन्दा पछि त यो 22.2 दोस्रोमा त हाम्रो के रहेछ त भन्दा रेमिट्यान्स रहेछ। त्यस्तै गरेर नेपालको टोटल इकोनोमीको मा चाहिँ व्यापारको स्थिति कस्तो छ भन्ने बाद नेपालमा व्यापारको स्थिति भनेको 7.1% चाहिँ निर्यात छ टोटल व्यापारमा, पर्सेन्टेजमा सुन्नुहोस् है, 7.1% चाहिँ निर्यात छ, 92.9% चाहिँ आयात छ। भनेपछि 92.8% चाहिँ आयात हुनु, 7.1% चाहिँ निर्यात हुनुले के देखाउँछ त भन्दा नेपालको चाहिँ व्यापार घाटा छ, जसलाई चाहिँ ट्रेड डेफिसिट भनेर चाहिँ भन्ने गरिन्छ। यो एउटा हो। अब नेपालको अर्थतन्त्रका तीनटा जुन एरियाज अथवा क्षेत्रहरू हुन्छन् त्यो भनेको प्राथमिकता क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र भन्ने हुन्छ। प्राथमिकता क्षेत्र भन्ने बित्तिकै हामीले कृषिलाई बुझ्छौँ। हेर्नुहोस् है, कृषि वनलाई जुन सबैभन्दा माथि रहेछ अथवा चाहिँ यसको चाहिँ क्षेत्रगत हिसाबले। दोस्रो क्षेत्रमा निर्माण र उद्योगजन्य विषयलाई बुझ्छौँ, त्यो भनेको 13.1 छ। भनेपछि यसले कन्ट्रिब्युसनमा हेर्ने भने फेरि अर्को भनेको सेवा क्षेत्र भन्ने छ। त्यो सेवा क्षेत्र भन्ने बित्तिकै फेरि हामीले केलाई बुझ्छौँ त भन्दाखेरि नि यस्तै रेमिट्यान्स पनि त्यसैमा पर्छ, व्यापार पनि त्यसैमा पर्छ, होटल व्यवसायहरू पनि त्यसैमा पर्छ, आयात निर्यात पनि त्यसैमा पर्छ। भनेपछि यी तीनटा क्षेत्रमध्ये 1, 2, 3 भनेको सेवा क्षेत्र चाहिँ 61% को हाराहारी छ। हेर्नुहोस् है, 61% को हाराहारीमा छ। त्यसपछि दोस्रो क्षेत्र भनेको हाम्रो जुन निर्माण अथवा औद्योगिक क्षेत्र भनेको 13.1 को छ। बाँकी रहेको 25.8% को सेरोफेरोमा हेर्ने भने हाम्रो के छ त भन्दा प्राथमिकता कृषि क्षेत्र छ। यसरी तीनटा क्षेत्र चाहिँ छन् भने अब यहाँ चाहिँ मैले केही सिनारियो लेखेँ, जस्तो चाहिँ केही विश्व ब्याङ्कले भनेको सन्दर्भमा 2020मा नेपालको 1.5 देखि 2.8% मात्र बढ्ने उल्लेख गरेको थियो र हामी त अहिले 2021मा छौँ। त्यसैले गर्दा हाम्रो कोभिडको बेलामा हाम्रो अर्थतन्त्रको वृद्धि दर, अर्थतन्त्रको स्वरूप भनेको जम्मा 1.5 देखि लिएर 2.8 को हाराहारीमा थियो। अहिले हाम्रो चाहिँ बजेटले चाहिँ कति भनेको छ, यिनी चाहिँ केही चाहिँ 2020का केही अन्तर्राष्ट्रिय हाम्रो प्रक्षेपण गरेका विषयवस्तु मात्रै हुन् है। यिनीहरू केही तपाईँले हेर्नु होला, तर तपाईँलाई अन्तर्राष्ट्रिय त्यति आउँदैन, त्यही पनि मैले चाहिँ यहाँ तपाईँहरूको जानकारीको निम्ति सेयर गरेको। भने अहिले हाम्रो आर्थिक वृद्धि दर कति हो त भन्दाखेरि हाम्रो बजेटले चाहिँ लिएको लक्ष्य चाहिँ 7% को आर्थिक वृद्धि हो। यो पनि थाहा पाउनु होला। जब नेपालमा चाहिँ बजेट आयो, बजेट आइसकेपछि यो बजेटले चाहिँ लिएको अर्थतन्त्रको वृद्धि दर चाहिँ 7% हो।
भनेपछि योजना भनेको हाम्रो 80-81 सम्मको योजना हो। त्यो योजना फेरि 10.3% को चाहिँ लक्ष्य लिएको छ। अहिले कति छ भन्ने लाग्न सक्ला। अहिले हामी 2.9 को हाराहारीमा छौँ, करिब करिब 3% को हाराहारीमा छौँ है। हो, यसरी हेर्दा दक्षिण एसियाली मुलुकमा जस्तो 3.1 देखि 4% बढ्ने यो विश्व बैंक हो, त्यसभित्र नेपाल पनि पर्छ। यसरी चाहिँ हेरिएको अवस्था रहेको छ। यी मैले चाहिँ केही चाहिँ सिनारियोभित्र देखेँ र नेपालको अहिलेको इकोनोमिक ग्रोथ भनेको चाहिँ 3 को हाराहारी छ, 3.9 2.9 को 9 को सेरोफेरोमा। अनि यो आर्थिक वर्षको अन्तिमसम्म भनेको असार 15 सम्म हामीले पुर्याउने, मसान्तसम्म पुर्याउने 7% को बजेटले लिएको लक्ष्य। अनि 15औं योजनाले लिएको लक्ष्य कति हो त भन्दा 10.3% हो। यस्तो अवस्था चाहिँ रहेको छ भनेर यहाँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। ओके, स्क्रिन जुम भएको छ, हेर्नु होला। ठीक छ, सुन्नु भएको छ? ठीक छ, क्लियर छ? प्लिज। ओके, अब नेपालको वित्तीय संरचना के छ त? नेपालको वित्तीय संरचना यो पनि अहिलेको लेटेस्ट हाम्रोको वित्तीय संरचना हो। किन आर्थिक अर्थतन्त्रभित्रको नेपालको वित्तीय संरचना कस्तो छ भन्यो भने नेपालमा वाणिज्य बैंकहरू अहिले 27 वटा रहेछन्। यो भनेको हाम्रो आर्थिक वर्ष 77-78 को है। फेरि हामी त अहिले त 78-79 मा छौँ। 77-78 को असार मसान्तसम्मको अथवा चाहिँ यो आर्थिक सर्वेक्षणले दिएको डेटा अनुसार नेपालको अहिलेको वाणिज्य बैंकको संख्या 27 वटा रहेछ। विकास बैंक 19 वटा छन्, वित्तीय कम्पनी 20 वटा छन्, लघु वित्त संस्था 76 वटा छन्, पूर्वाधार विकास बैंक 1 वटा छन् र कुल बैंक तथा वित्तीय संस्था सञ्चालनमा रहेका भनेको अरू तो बाहेकका अरू हुन्छन् नि हाम्रा वित्तीय संस्थाहरू, लघु वित्त वित्तीय संस्थाहरू। यो गरेर समग्रमा हेर्ने भने 143 वटा वित्तीय संस्थाहरू छन्। यी 143 वटा वित्तीय संस्थाले जनताको नजिकमा अथवा कति प्रतिशत चाहिँ यसको पहुँच पुगेको छ त? वित्तीय पहुँच नागरिकसम्म भन्ने भने जम्मा 61% मात्रै वित्तीय पहुँच पुगेको रहेछ। भनेपछि हेर्नुहोस् त, सरकारको पोलिसी के छ त भन्दाखेरि प्रत्येक व्यक्तिको चाहिँ एउटा चाहिँ बैंक खाता हुने भन्ने छ। लक्ष्य के हो? प्रत्येक व्यक्तिको बैंक खाता हुने भन्ने हो। 753 वटै स्थानीय तहमा चाहिँ राष्ट्रिय वाणिज्य बैंक, सरकारी बैंक पुगेको भन्ने छ। तर अहिलेसम्म कतिवटा छ त भन्दा हाम्रा स्थानीय तह कतिवटा छन्? 753 वटा छन्। 753 वटा स्थानीय तह मध्ये 750 वटामा मात्रै हाम्रा चाहिँ वाणिज्य बैंकहरू अथवा चाहिँ सरकारी बैंक पुगेको छ। भनेपछि अझै पनि हामीले टार्गेट फुलफिल गरेका रहेनछौँ भने मैले डेटा भने यसको लक्ष्य कति पुर्याउने भने। अर्को बिमा कम्पनी 40 वटा रहेछन्, पुनर्बिमा कम्पनी 1 वटा रहेछन् र 29,886 वटा चाहिँ सहकारी संस्था छन्। यो पनि मैले भने आर्थिक वर्षको अन्तिमसम्मको यो डेटा हो। र नेपालमा चाहिँ यो बिमाको पहुँच पुगेका अथवा बिमामा आबद्ध भएको चाहिँ कति छन् त जनसङ्ख्या भन्दा जम्मा चाहिँ यो बिमामा पुगेका भनेको 27% मात्र बिमाको एक्सेसमा रहेछ। भनेपछि कति कम रहेछ हेर्नुहोस् त। त्यो पनि हाम्रो पुनर्बिमा मात्रै हो, अरू बिमा त अझै त्यो छँदै छैन भने पनि हुन्छ। पुनर्बिमा भनेको जीवन बिमा हुन्छौँ नि हामीले, जीवन बिमा चाहिँ जम्मा 27% मा बिमाको एक्सेस छ। अवस्था यो छ। लक्ष्य चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ पुरै पुर्याउने भन्ने हो। यस्तो अवस्था छ। यो नेपालको अर्थतन्त्रको केही सिनारियो हो। ओके, आवाज सानो आयो भन्नुभएको छ, अहिले ठुलो छ? ठिक छ, ओके। त्यसपछि अब हामी हेरौँ त नेपालको श्रम शक्तिको सर्वेक्षणको कुरा हेरौँ। नेपालको अर्थतन्त्रमा श्रमिकहरूको अवस्था कस्तो छ त? यो नेपालको पछिल्लो श्रम सर्वेक्षण 2074 हो। यदि तपाईहरूले वैशाखभन्दा अर्को पटक इक्जाम दिँदै हुनुहुन्छ भने, यो वर्षभन्दा अलिक पर जानुहुन्छ भने, परीक्षा दिने भने यो डेटा चेन्ज भएर आउँछ। किन भन्नु होला? अहिले हामी आर्थिक सर्वेक्षण अब आउने जेठमा आउँछ। अहिले जनगणना भइरहेको छ। जनगणनाले पनि यहाँको श्रमिकहरूको र यहाँको स्थितिको उजागर गर्छ। त्यसकारण यहाँहरूले चाहिँ अर्को वर्ष इक्जाम दिने भने धेरै नयाँ डेटाहरू आउँछन्। किनकि अहिले पढ्नु र अर्को वर्ष पढ्नु अब धेरै पढ्नु पर्ने छ। जनगणनाको बारेमा धेरै आउँछ। त्यहाँ चाहिँ जनगणनाबाट औद्योगिक क्षेत्रको कुरा आउँछ, अनि कृषिमा निर्भर भएको जनसङ्ख्याको कुरा आउँछ। नेपालको टोटल अथवा 7वटै प्रदेश मध्ये चाहिँ कुन क्षेत्रमा कति जनसङ्ख्याको, भाषाको, संस्कृतिको, बसोबासको हैन, यी सबैका कुरा आउँछन्। अहिले त हामी त बल्ल जनगणना गर्दैछौँ, कति 12औं जनगणना हुँदैछ। हो, योभन्दा अगाडि भनेको अहिले अब प्रारम्भिक डाटा आउनै हामीलाई
1 वर्षभन्दा बढी लाग्छ भने करिब 6 महिनापछि प्रारम्भिक डाटा, यसको फुल डेटा आउन 1 वर्ष भनेपछि अर्को वर्ष चाहिँ यदि इक्जाम दिनु पर्यो भने तपाईले नयाँ डेटा एड गरेर पढ्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ यो डाटा काम लाग्दैन भनेको यो परिवर्तन भइसकेको हुन्छ है। त्यसैले नेपालमा 15 वर्षमाथिको श्रम सहभागिता 38.5% छ रे। श्रम सहभागिता भनेको काम गर्नको निम्ति इन्भल्भ भएको जनशक्ति भनेको जम्मा 38.5% रहेछ। नेपालमा प्रति वर्ष करिब 5 लाखका दरले श्रम शक्ति श्रम बजारमा प्रवेश गर्छन् अरे भनेको हेर्नुस् त प्रत्येक वर्ष नेपालमा आउने। त्यो मध्ये हाम्रोमा श्रम योग्य जनशक्ति फेरि करिब 58% छ। श्रम योग्य जनशक्ति भनेको जुन हामीले 18 वर्षदेखि 60 वर्षसम्मकालाई भन्छौँ हैन। एकैछिन है। हेलो हजुर हेलो छैन म यहाँ क्लास ओके। त्यसकारण चाहिँ नेपालमा चाहिँ श्रम सहभागिता दर भन्यो भने 38.5% रहेछ। नेपालको श्रम शक्ति भनेको काम गर्न सक्ने अथवा 18 देखि 60 वर्षसम्मकोलाई हामीले चाहिँ श्रम योग्य जनशक्ति भन्छौँ। त्यस्तो जनशक्ति भनेको करिब 58% छ र नेपालमा नयाँ रोजगारीको लागि पर्याप्त रोजगारी सृजना हुन नसकेका कारण श्रमको माग र आपूर्ति बीच ठूलो अन्तर छ। यो त थाहा भएकै कुरा हो। अब यो मध्ये चाहिँ नेपालको चाहिँ अर्थतन्त्रमा श्रमिकको अवस्था चाहिँ कस्तो छ त यहाँ हेर्नुस् त। जस्तो चाहिँ यो सूचक भए महिला भए पुरुष भए जम्मा अब महिला बढी छ कि पुरुष बढी छ भन्दाखेरि रोजगार र जनसङ्ख्याको अनुपातमा चाहिँ महिलाको जम्मा 22.9% रहेछ भने अनि पुरुषको चाहिँ कति छ त भन्दा 48.3% छ। अनि ओभरअल रूपमा चाहिँ औसत हो फेरि यो औसतमा भनेको जम्मा 34.3% मात्रै रोजगारीको जनसङ्ख्याको अनुपात छ। टोटल मध्ये यतिले चाहिँ रोजगारी पाएका छन् भनेको है फेरि यो यस्तो अवस्था छ। भनेपछि हाम्रोमा महिला भन्दा पुरुषले चाहिँ रोजगारीको अवस्था चाहिँ बढी रहेछ। त्यस्तै गरेर श्रम सहभागिता दर चाहिँ 15 वर्षभन्दा माथिकाको चाहिँ कति छ त भन्दाखेरि सहभागिता भनेको त्यसमा इन्भल्भ भएको प्राप्त गरेको त्यो भनेको 26.3% महिलाको 53.8% र टोटल 38.5% चाहिँ यो 15 देखि चाहिँ 15 वर्षभन्दा माथिकाको छ भनेछ। त्यसै नेपालमा बेरोजगारी संख्या भनेको कति छ त भनेको यो 1000 मा हो। अब यो त अहिले परिवर्तन भएर धेरै आइसक्यो। फेरि कोभिडको कारणले गर्दा नेपालमा चाहिँ 7 लाख चाहिँ बेरोजगारहरू भए भन्ने फेरि तथ्याङ्क पनि आएको छ। टोटल हाम्रोमा चाहिँ पछिल्लो जनगणना 2068 र पछिल्लो सर्वेक्षण यो सर्वेक्षण अनुसार चाहिँ हाम्रो के भनेको थियो त भन्दाखेरि आर्थिक सर्वेक्षण 2077 मा भएको थियो। त्यसले चाहिँ के भनेको थियो त भन्दा नेपालमा चाहिँ करिब चाहिँ 58 लाख चाहिँ बेरोजगारी छन् भनेको थियो, गरिबी छन् भनेको थियो। त्यो गरिबी मध्ये चाहिँ बेरोजगारीको संख्या चाहिँ यो 1000 मा यति भन्यो भनेपछि अहिले फेरि त्यो पछि यो हाम्रो कोभिडको पालामा चाहिँ करिब 7 लाख चाहिँ भयो भनेको छ। गरिबीको रेखामा बढी परे भनेको छ। त्यो मध्ये चाहिँ बेरोजगारी चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रो 3 लाखको दरले 2 वर्ष गर्दा 7 लाख चाहिँ बेरोजगारी पनि थपिए भनेको छ। यो हिसाबले हेर्दाखेरि यो डाटा र अहिलेको कोभिड पछिको डाटा चाहिँ फरक हुन्छ किनकि डिटेल डाटा चाहिँ आएको छैन। अब अहिलेको पछिल्लो 15 योजना अनुसार हेर्ने भने तपाईलाई सोध्यो भने नेपालमा पूर्ण गरिबीको चाहिँ दर कति छ भने 11.4% हो। नेपालमा पूर्ण गरिबीको चाहिँ पूर्ण बेरोजगारीको दर चाहिँ 11.4% हो। त्यस्तै गरेर यहाँ चाहिँ अनौपचारिक क्षेत्रमा रहेको रोजगारी दर बढी छ कि औपचारिक क्षेत्रमा रहेको दर बढी छ भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो अनौपचारिक क्षेत्रमा रहेको 36.5 छ भने बाँकी रहेको त के भयो त भन्दा औपचारिक क्षेत्रको भाव त्यस्तो अवस्था चाहिँ रहेको छ। अनि अनौपचारिक क्षेत्रको रोजगारीको प्रतिशत छ यो भयो सरी यहाँ चाहिँ यो अनौपचारिक यो औपचारिकको यो यहाँ प्रिन्टिङ चाहिँ मिस्टेक भयो है। यो औपचारिक चाहिँ थोरै छ अनौपचारिक चाहिँ बढी छ है। नम्बर सबै हालौँ। ओके औपचारिक क्षेत्रको 36.5 छ भने अनौपचारिकको बढी छ। अब हामीले चाहिँ करिब 49 र 51 चाहिँ बनाउने भन्ने चाहिँ हाम्रो लक्ष्य हो। फेरि यो अहिले योजनाको करिब चाहिँ अनौपचारिक भन्दा औपचारिक चाहिँ बढी औपचारिक चाहिँ 51% र अनौपचारिक 49% पुर्याउने भन्ने चाहिँ लक्ष्य चाहिँ रहेको अवस्था छ।
ओके, यो मैले चाहिँ नेपालको केही अर्थतन्त्रको अवस्था, त्यसमा रोजगारीको अवस्था, औपचारिक क्षेत्रको अवस्था अनि नेपालको अर्थतन्त्रको वृद्धिको अवस्था भने यहाँसम्म चाहिँ सामान्य नेपालको अर्थतन्त्रको सिनारियो देखियो। अब तपाईले यो पढिरहँदा अर्को तपाईले दिगो विकास पनि पढ्नुपर्छ जहाँसम्म मलाई लाग्छ। अनि त्यो पढ्दा र यो पढ्दा कतिपय कुराहरू मिल्छन्, सजिलो हुन्छ। जस्तो नेपालले सन् 2030 सम्म प्राप्त गर्ने गरी तोकिएको नेपालको अर्थतन्त्रको वृद्धिको अवस्था के हो भने यो हो। जस्तो हामीले मुख्य चाहिँ फेरि हाम्रा त 17वटा चाहिँ गोल छन् दिगो विकासका। दिगो विकासका 17वटा गोलमध्ये चाहिँ नेपालले प्राप्त गर्ने भनेका 16वटा गोलहरू हुन्। त्यो 16वटा गोल मध्येका पनि यिनी चाहिँ मैले केही महत्त्वपूर्ण हो जो नेपालले कमिटमेन्ट नै गरेर यति चाहिँ पुर्याउनु भनेको। भनेपछि नेपालले सन् 2030 सम्म चाहिँ कति पुर्याउने हो त अथवा उसको टार्गेट के हो त भनेर यस्तोमा अप्सन आउन सक्छ। जस्तो सन् 2030 सम्म नेपालले गरिबी चाहिँ कति प्रतिशत भन्दा कम गर्ने लक्ष्य लिएको छ भने सन् 2030 सम्म नेपालले 5% भन्दा कम गरिबी गराउने। त्यति गरिसकेपछि नेपाल चाहिँ विश्व स्तरमा चाहिँ एउटा चाहिँ गरिबीको रेसियो भन्दा तल आउने भनेको 5 भन्दा तल झार्ने भने। त्यस्तै गरेर आधारभूत खानेपानीको सुविधा सन् 2030 सम्म चाहिँ 99% मा पुर्याउने भने छ। आधारभूत खानेपानीको सुविधा अहिले कति छ त आधारभूत खानेपानीको सुविधा? आधारभूत खानेपानीको सुविधा अहिले भनेको हाम्रो आधारभूत खानेपानीको सुविधा भनेको 80-50 सीमा मात्रै छ। भनेपछि कम्तीमा पनि हामीले चाहिँ अब आउने चाहिँ 30 सम्म चाहिँ 99% पुर्याउने भन्ने छ। त्यस्तै गरेर यो कृषि क्षेत्रको वृद्धि दर कति पुर्याउने भन्दाखेरि 5% पुर्याउने भन्ने छ। अहिले कति छ त कृषि क्षेत्रको वृद्धि दर? अहिले कृषि क्षेत्रको वृद्धि दर भनेको सर दर चाहिँ हाम्रो चाहिँ 2 देखि 3% मात्रै छ। अवस्था त्यस्तो छ। अनि सिंचाइमा 80% जमिनमा चाहिँ पुर्याउने भन्ने छ। सिंचाइ कति 80% जमिनमा पुर्याउने। अहिले कति छ त भनेको हाम्रो चाहिँ सिंचाइ योग्य जमिनको जम्मा 19% मा चाहिँ सिंचाइको अवस्था छ। भनेपछि हामीले सन् 2030 सम्ममा चाहिँ 80% चाहिँ पुर्याउने भन्ने छ। त्यस्तै गरेर भोकमरीको अन्त्य गर्ने भनेका छौँ हामीले। अब भोकमरीको अन्त्य भनेको अब आउने 30 वर्षमा चाहिँ पोभर्टी हङ्गरको कुरा गरेका छौँ है। यस्तो अवस्था चाहिँ छ। त्यस्तै गरेर भर्ना दर शिक्षातर्फ हेर्ने भने खुद भर्ना दर प्राथमिक र माध्यमिक तहको हेर्ने भने क्रमशः प्राथमिकमा लगभग 100 पुर्याउने भन्ने छ 99.5%। त्यस्तै गरेर माध्यमिक तहको पनि 99% चाहिँ भर्ना दर पुर्याउने भन्ने छ। अहिले हाम्रो कति छ त भन्दाखेरि हाम्रो खुद भर्ना दरको अवस्था हेर्ने भने अहिले 96.7 को अवस्था छ है। माध्यमिक तहको त फेरि त्यो पनि छैन। माध्यमिक तहको त भर्ना हुने चाहिँ टोटल त्यो मध्येको भर्ना हुने त धेरै तल छ। त्यस्तै गरेर हाम्रो साक्षरताको दर चाहिँ 99% पुर्याउने भन्ने लक्ष्य हो सन् 2030 मा। तर अहिले कति हो त हाम्रो साक्षरताको दर? फेरि त्यो पनि थाहा पाइराख्नु होला। पछिल्लो नेपालको जनगणना अनुसार हाम्रो साक्षरताको दर भनेको 65.9% हो। भनेपछि अब हाम्रो कति आउँछ भन्ने कुरो अहिलेको तपाईको जनगणनाले चाहिँ एउटा चाहिँ डिक्लेयर गर्ला। तर हाम्रो चाहिँ सन् 2030 सम्ममा चाहिँ 99% पुर्याउने। विद्युतमा पहुँच कति प्रतिशतमा पुर्याउने भन्ने लक्ष्य हो? 99% मा चाहिँ पुर्याउने भन्ने लक्ष्य हो। विद्युतमा पहुँच चाहिँ अहिले कति छ त विद्युतमा पहुँच? फेरि अहिले विद्युतमा पहुँच भनेको 93% छ। मैले हेर्नुस् है वर्तमानको कुरा पनि भनिरहेको छु, यहाँ तपाईलाई टार्गेटको कुरा दिइरहेको छु। भनेपछि कहिलेकाहीँ तपाईलाई फेरि वर्तमानको सोध्यो भने पर अहिलेको मात्रै जाने भइगयो। कहिलेकाहीँ तपाईलाई टार्गेट सोध्यो भने यो गर्नु पर्यो। अब यहाँ चाहिँ दुईटै कुरा चाहिँ हेर्ने। आउन त पछि चाहिँ हामी चाहिँ क्षेत्रगत गर्दाखेरिको अहिलेको स्टाटस भनेर आउँछ। कमसेकम यहीँनिर चाहिँ त्यसरी छुट्टाएर पढ्न सक्नु भने सजिलो हुन्छ भनेर यहाँ चाहिँ मैले यो 2030 को भने। भनेपछि विद्युतको पहुँचको अहिलेको अवस्था 93, 99 चाहिँ सन् 2030 सम्म पुर्याउने। त्यस्तै गरेर 5 वर्ष मुनिको बाल मृत्यु दर प्रति 1000 जीवित जन्ममा कति 20 भनेको छ। अहिले त कति छ जीवित जन्म त मलाई लाग्छ कति 100 भन्दा बढी छ क्यारे है। त्यस्तै कालाजार र कुपोषणका बिरामी चाहिँ 0% मा झार्ने भनेको छ। कुनै पनि नहुने छन् भनेर यसरी हामीले चाहिँ टार्गेटहरू चाहिँ लिएको अवस्था छ। यी चाहिँ केही मेन टार्गेटहरू हुन्, एकदम महत्त्वपूर्ण टार्गेट हुन्। नेपालले पटक पटक चाहिँ सम्झौता गरेको। यो मैले केही नेपालको अर्थतन्त्रको सिनारियोमा टार्गेट लक्ष्यहरू लिएको र नेपालको अर्थतन्त्रका केही क्षेत्रहरूको बारेमा नि यही नै नेपालको अर्थतन्त्रको सिनारियो चाहिँ रहेछ। अब नेपालको अर्थतन्त्रमा केही चाहिँ हाम्रो आर्थिक सर्वेक्षण 2077-78 ले लिएका अथवा अहिलेको स्टाटस के छ त?
जस्तो नेपालको अहिलेको प्रति व्यक्ति आम्दानी कति हो भने हामी के भन्छौँ 1191 US डलर हो। नेपालको अहिलेको प्रति व्यक्ति आम्दानी चाहिँ 1191 डलर छ। हेर्नुहोस् प्रति व्यक्ति भनेपछि औसतमा। तर प्रति व्यक्ति ऋण पनि अत्यन्त बढी छ। प्रति व्यक्ति ऋण हेर्ने भने 56,842 छ एउटा व्यक्तिको ऋण 56,842 छ। एउटा व्यक्तिको आम्दानी भनेको 1191 छ। फेरि यो वार्षिक हो, जहिले पनि औसत भनेको वार्षिकमा आउँछ। त्यो वार्षिक हो। अब यसलाई चाहिँ हेर्नुहोस् त 12 महिनामा कन्भर्ट गर्नु, त्यसलाई फेरि दिनमा कन्भर्ट गर्नुहोस्। हामी 1.25 डलर कमाउने भयौँ भने पर दिनमा चाहिँ त्यो गरिबी चाहिँ हट्यो होइन भने त्योभन्दा तलका हामीले के भन्छौँ फेरि गरिबी भन्छौँ। त्यसकारण हामी चाहिँ गरिबीको रेखामुनि चाहिँ रहेका छौँ। यो डेटा त्यसरी चाहिँ कन्भर्ट गरेर हेर्दा पनि नेपाल गरिबी किन भयो त भन्ने कुरा पनि त्यसले थाहा पाउँछ। त्यस्तै प्राथमिक क्षेत्रको वृद्धि दर कति हो त भन्दाखेरि हामीले अहिले भने मैले प्राथमिकता क्षेत्रमा कुन पर्छ? कृषि पर्छ। कृषि भनेको के हो? प्राथमिकता प्राप्त क्षेत्र। मैले अहिले 3टा क्षेत्र भनेको थिएँ, तपाईहरुलाई सम्झिनु भयो होला। प्राथमिकता क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र। नेपालको राष्ट्रिय अर्थतन्त्रका 3वटा क्षेत्र के हुन् भने प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र हो। त्यो प्राथमिकता क्षेत्र भनेको फेरि के हो भन्नुहुन्छ भने कृषि, वन, मत्स्यपालन, खानी र उत्खनन हो। ओभरअल रूपमा क्षेत्रहरू भनेपछि त्यो मध्ये चाहिँ सबैभन्दा बढी चाहिँ कृषि हो। अनि यी क्षेत्रको सबैको फेरि प्राथमिकता क्षेत्रको वृद्धि दर चाहिँ कति छ भन्दै भने 2.75 चाहिँ प्रतिशत चाहिँ यसको वृद्धि छ भन्न पर्यो। नेपालको अर्थतन्त्रका प्राथमिकता प्राप्त क्षेत्र हुन्। नेपालका अर्थतन्त्रका क्षेत्रहरू मात्रै भन्यो भने फेरि के भन्न पर्छ त हाम्रा नेपालको अर्थतन्त्रका 4वटा क्षेत्र हुन्छन्। फेरि सुन्नुस् है, नेपालका अर्थतन्त्रका 4वटा क्षेत्र हुन्छन्। आर्थिक अर्थतन्त्रका प्राथमिकता क्षेत्रभित्र चाहिँ कृषि, वन, मत्स्यपालन र खानी हुन्छ। अनि अर्थतन्त्रका ती क्षेत्रहरूमध्ये चाहिँ फेरि हाम्रो चाहिँ यो प्राथमिकता क्षेत्रभित्र यो पर्यो। द्वितीय क्षेत्रभित्र उत्पादनमूलक उद्योग, निर्माण, विद्युत, ग्यास, अहिले मैले भने उद्योगजन्य र निर्माणजन्य क्षेत्रहरू परे। त्यो भनेको द्वितीय क्षेत्र हो। द्वितीय क्षेत्रको वृद्धि दर फेरि 4.93% चाहिँ रहेको छ भनेर बुझ्नुपर्ने चाहिँ हुन्छ। 4.93% चाहिँ रहेको छ। ओके, त्यस्तै गरेर तृतीय क्षेत्र भनेको हाम्रो सेवा क्षेत्र भन्यो। અહીં सेवा क्षेत्र भनेपछि यता होटल, व्यवसाय, व्यापार, रेमिट्यान्स, श्रम यिनी चाहिँ कुनमा पर्छन्? तृतीय क्षेत्रमा पर्छन्। त्यसको वृद्धि दर चाहिँ 4.3। अब तपाईलाई आउन सक्छ नेपालको प्राथमिक, द्वितीय र तृतीय क्षेत्रमध्ये सबैभन्दा बढी वृद्धि दर कुन क्षेत्रको छ भने हेर्नुहोस् त 4.93 चाहिँ द्वितीय क्षेत्रको चाहिँ रहेछ भनेर। किन? द्वितीय क्षेत्र भनेको उद्योग, निर्माण हैन, उत्पादनमूलक उद्योग यिनीहरूको चाहिँ र्यापिडली अरूभन्दा बढी टेन्जिबल हुँदो रहेछ अथवा यसको चाहिँ ग्रोथ रेट चाहिँ बढ्दो रहेछ भन्ने चाहिँ बुझिन्छ। त्यस्तै गरेर हाम्रो चाहिँ सबैभन्दा बढी क्षेत्रगत रूपमा योगदान भनेको कृषि हो। कृषिको चाहिँ कति छ त भन्दा 25.8% छ। त्यसैले गर्दा नेपाललाई कृषि प्रधान मुलुक भन्नुको आधार चाहिँ के हो त भन्दा यसले जीडीपीमा पनि सबैभन्दा बढी योगदान गर्छ। रोजगारीमा पनि 1/3 यसको चाहिँ योगदान छ। करिब 31% रोजगारी। अरू सबै रोजगारीलाई एक ठाउँ राख्ने भने कृषि क्षेत्रले दिएको रोजगारी चाहिँ 31% छ अरे। त्यो भनेको अब कृषिमा भनेको हामीले त रोजगारी होइन, कृषि पेसा व्यवसाय अवलम्बन गरेर उसले आम्दानी गरेको भन्न खोज्या हो नि त फेरि। त्यस्तै गरेर घरधुरी संख्या भन्ने भने 29% घरधुरी कृषिमै आधारित भएको क्षेत्र छ। यो हिसाबले हेर्दा अनि त्यसमा निर्भर भएको जस्तो चाहिँ अब कृषि होला, वन होला, मत्स्यपालन होला, खानी होला, उत्खनन होला, ओभरअल हेर्ने भने कृषिले चाहिँ 25.8% भएको हुनाले नेपाल चाहिँ कृषि प्रधान मुलुक हो भनेको जनसङ्ख्याको हिसाबले, रोजगारीको हिसाबले, आस्थाको हिसाबले, व्यवसायको हिसाबले र अन्य क्षेत्रभन्दा बढी भएको हिसाबले भन्नु पर्छ। अब उत्पादनमूलक उद्योगको भनेको हाम्रा इन्डस्ट्रीहरूको मात्रै कुरा गरियो भने 5.3% हो। निर्माण क्षेत्र फेरि त्यो उद्योगभित्र पनि त फेरि निर्माण हुन्छ, त्यसको 5.7%। विद्युत, ग्यास र पानीको योगदान अत्यन्त नगर्ने छ, 1.20% छ, 0.2% छ। त्यस्तै गरेर कृषि क्षेत्रको भनिहाले। उद्योग सेवा क्षेत्र अहिले मैले भनेको थिएँ नि लास्टमा सबै सेवा क्षेत्र भन्ने बित्तिकै त के पर्छन् त भन्दाखेरि होटल पनि पर्छ, व्यवसाय पनि पर्छ, श्रम पनि पर्छ, अनि त्यो सँगसँगै रेमिट्यान्स पनि पर्छ। यी सबै क्षेत्रले फेरि ओभरअल रूपमा चाहिँ 61.1% चाहिँ योगदान गर्छ भने। अनि हाम्रो वृद्धि दर कति हो त अहिलेको भनेको अहिले कोभिडसम्म गर्दाखेरि हामी सबैभन्दा कम नभएको चाहिँ नेपालको फेरि कृषि हो है। कोभिडको बेलामा पनि अरू क्षेत्र कमजोर हुँदाखेरि आफ्नो रेसियोमा रहेको कृषि हो। किन? मान्छे धेरै भए,
अरू काम केही भएन, धेरै चाहिँ उत्पादन गरे, विदेशबाट पनि आए। त्यो हिसाबले चाहिँ यो वर्ष चाहिँ अर्थात् 77-78 मा 3.98% चाहिँ करिब करिब 4 को हारीमा कृषि क्षेत्रको चाहिँ वृद्धि भएको थियो। लक्ष्य हाम्रो कति थियो कृषि क्षेत्रको? सन् 2030 सम्ममा 5% थियो भनेपछि टार्गेट मिट गर्न सम्भव हुन्छ कि भन्ने हो। त्यसै गरेर उपभोग यो मध्ये चाहिँ फेरि उपभोगको 93.4% हुन्छ। कुल ग्राहक उत्पादनमा बचत 6.6% छ। अर्थतन्त्रको संरचनामा निजी क्षेत्र, अब हाम्रा अर्थतन्त्रका तीनटा फेरि यस्ता चाहिँ कन्ट्रिब्युसनको हिसाबले तीनटा क्षेत्र छन् जस्तो हामीले अर्थतन्त्रका 3 खम्बे नीति भन्छौँ नि, यो पनि बुझ्नु होला। अर्थतन्त्रका 3 खम्बे नीति भनेको के हो भने सार्वजनिक हो, निजी हो र सहकारी हो। सार्वजनिक भनेको सरकारी हो, निजी भनेको प्राइभेट व्यवसायिक क्षेत्र हो, सहकारी भनेको जुन बचतदेखि लिएर ऋणदेखि लिएर सहकारीका अहिले हामीले भनेका करिब करिब 29,000 तिनीहरूले पुग्ने योगदान चाहिँ कति छ त? यी तीनटै क्षेत्रको हेर्ने हो भने सबैभन्दा बढी योगदान चाहिँ सरकारी क्षेत्रभन्दा निजी क्षेत्रको छ। यहाँ हेर्ने निजी क्षेत्रको योगदान चाहिँ 74 देखि 75% को हाराहारीमा छ। यसको भनेको सहकारीको क्षेत्र भनेको सरकारी क्षेत्रको 23 देखि 24% सम्म छ। भनेपछि सहकारीको 2 देखि 3% सम्म छ। यो बिस्तारै वृद्धि हुँदैछ। सरकारी क्षेत्र बिस्तारै कम हुँदैछ, निजी क्षेत्र बिस्तारै चाहिँ बढ्दैछ। नेपालको अर्थतन्त्रमा 3 खम्बे अर्थनीतिको योगदानको कुरा गर्दा चाहिँ यसरी चाहिँ गर्न सकिन्छ। अब अहिले मैले भने नेपालको अहिलेको आम्दानीको कुरा पनि गर्यौं, प्रति व्यक्ति आम्दानी र प्रति व्यक्ति ऋणको कुरा पनि गर्यौं। जस्तो प्रति व्यक्ति ऋणको कुरा गर्दा हामी 56,842 एउटा व्यक्तिको काँधमा ऋण छ। ओभरअल चाहिँ देशभित्रको ऋण कति हो त? 77-78 सम्मको गर्दा 17 खर्ब 29 अर्ब चाहिँ हाम्रो ऋण हो। यो 17 खर्ब 29 अर्बलाई 3 करोड जनतामा चाहिँ डिभाइड गर्दा एकजनाको भागमा चाहिँ यति पर्छ भनेको। अनि नेपालको जीडीपी भनेको नेपालको कुल ग्राहक उत्पादन हुन्छ नि हैन, कुल ग्राहक उत्पादन जीडीपी ग्रस डोमेस्टिक प्रोडक्ट हो र त्यसमा चाहिँ नेपालको चाहिँ कति छ भन्दाखेरि करिब करिब चाहिँ 42 खर्ब छ। त्यसमा ऋणको मात्रै अंश भनेको हाम्रो चाहिँ कति छ त भन्दाखेरि 40.5% आउँछ। अब बजेटको कुरा गर्ने भने त हाम्रो करिब करिब चाहिँ एक वर्षको बजेट र ऋण उस्तै हुन आउँछ। करिब करिब हाम्रो चाहिँ 16 खर्ब 45 अर्बको चाहिँ बजेट छ। अब 17 खर्ब 29 अर्बको त ऋण छ भनेपछि त बजेट भन्दा बढी चाहिँ हाम्रो एक वर्षको बजेट भन्दा बढी चाहिँ हाम्रो सार्वजनिक ऋण रहेछ। कस्तो अवस्था रहेछ नेपालको अर्थतन्त्रको सिनारी। ओके साथीहरु, यहाँसम्म केही कन्फ्युजन छ? प्लिज राइट डाउन अर बोल्न मिल्छ भने पर अनम्युट गरेर बोल्नु होला, नभए च्याटमा पनि गरिदिनु हो भने म अलिकति तपाईहरुको चाहिँ के क्वेशन छ के कन्फ्युजन छ भने म त्यसलाई क्लियर गर्छु। ओके, केही छैन जस्तो लाग्यो है। ठिक छ, सुनिएको छ? ओके, सन्जिता सुवेदी मैडम, आवाज आएको छैन? कमला जी यो सबै कसरी याद गर्ने सर भन्नुभएको छ। यो त अब याद बिस्तारै हुन्छ, सानो छ सर भन्नुभएको छ। साउन्ड मेरो साउन्डै सानो भएको कि यसमा अलिकति अलि नजिकबाट गर्नु पर्ला। ओके, क्लियर छ, ठिक छ हैन। अब यो त बिस्तारै याद गरिन्छ, आउँदै जान्छ। तपाईहरुलाई अप्सन पनि आउँछ, एकैचोटि त आउँदैन। मैले अलिकति तपाईहरुलाई चाहिँ विस्तृत रूपमा यो भने बाँकी सेक्टर यति गरेपछि तपाईलाई कहीं पनि नछुटोस् भन्ने, फेरि यो पढेको अन्त पनि काम लागोस् भनेर मैले मेरो नोट चाहिँ अलि डिटेल छ, तपाईहरुलाई हेर्नुस् है। यो किताबमा पनि तपाईको आउँदैछ। अब अझै बढी अझै त्यसलाई चाहिँ उ गरेर ठ्याक्कै चाहिँ नमुनाको रूपमा, तर यहाँ चाहिँ तपाईलाई चाहिँ यो डिटेल नै मैले राखेको। डिटेल राखेपछि तपाईलाई अन्त पनि काम लाग्छ भनेर हो। ओके, अब यति भनिसकेपछि हामी नेपालको अर्थतन्त्र कुरा गर्यौं। अब अर्को कुरा तपाईलाई एउटा क्वेशन यसबाट आउने सम्भावना छ। यो भन्दा अगाडिको हेर्नु हो भने एउटा थियो, हामी 7 वटा प्रदेश छौं। यो तपाईलाई मैले एकदम पढ्न सजिलो होला भनेर यो टेबलमा बनाएको। जस्तो नेपालको अर्थतन्त्रमा त 7 वटै प्रदेशको कुनै न कुनै कन्ट्रिब्युसन छ है। जलविद्युतको हिसाबमा कुन प्रदेश बढी छ, किन हामी विद्युत पढ्नुपर्छ, तपाईको लास्टमा छ भनेपछि विद्युतमा सबैभन्दा बढी उत्पादन गर्ने प्रदेश कुन हो, सबैभन्दा कम उत्पादन गर्ने कुन हो, कुन प्रदेशमा कति मेगावाट छ,
भन्ने कुरा त थाहा पाउनु पर्यो नि त। अब प्रदेश वाइज गएपछि भोलि जिल्ला सोध्ला तपाईलाई, अप्पर तामाकोशी कुन जिल्लामा पर्छ भन्ला, काली गण्डकी कुन जिल्लामा पर्छ भन्ला हैन, अथवा बुढी गण्डकी कुन जिल्लामा पर्छ भन्ला। एनीवे हैन, नेपालको चन्द्र नहर भनेर कहिले सुरुवात भयो, कसले गरे भन्न सक्ला, फर्पिङ जलविद्युत आयोजना कसको पालामा भएको थियो भन्ला, कसको सहयोगमा। एनीवे बरु यो गर्दाखेरि हामी हिजो जिल्ला मात्रै पढ्थ्यौँ भने अब प्रदेश पनि जान्नु पर्यो क्या। त्यो प्रदेशभित्रको मानव कुनै पालिका दिएर तपाईँलाई राजनीतिक विकासक्रमभित्र कुन प्रदेशमा पर्छ भने पनि त जान्नु पर्यो नि त। हो, त्यो हिसाबले मैले चाहिँ केही परिसूचकहरू अर्थतन्त्रका यहाँनिर चाहिँ उल्लेख गरेको छु। ह्यान्ड राइटिङ सानो भयो भन्नुभएको छ, यसलाई अलिकति म जुम गरिदिन्छु है। ओके ल, यति भएपछि त यहाँहरूलाई क्लियरै होला। अब हेरौँ त यहाँनिर जस्तो नेपालको आर्थिक वृद्धि भनेको सबैभन्दा बढी इकोनोमिक ग्रोथ गर्ने प्रदेश कुन रहेछ, यो हेर्दा तुलनात्मक रूपमा हेर्नुहुन्छ भने सबैभन्दा बढी इकोनोमिक ग्रोथ गर्ने भनेको जस्तो हाम्रो 4.1% सुदूरपश्चिमको छ, सरी 4.1% सुदूरपश्चिमको छ। सबैभन्दा कम इकोनोमिक ग्रोथ गर्ने भनेको कुन होला त भन्दा 3.6% चाहिँ कर्णालीको छ। त्यसै पनि थाहा पाइन्छ कर्णालीको इकोनोमिक ग्रोथ अरूको भन्दा कम छ। त्यस्तै गरेर यहाँ प्रदेश 1 को, प्रदेश 2 को बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, तपाईँले यसलाई सिरियल्ली हेर्न सक्नुहुन्छ प्रदेश वाइज। 1 नम्बर प्रदेशको 3.54% यसको इकोनोमिक ग्रोथ छ, 2 नम्बरको 3.52 छ, बागमतीको 4.65 छ हैन, 4.65 छ भनेपछि सबैभन्दा बढी चाहिँ बागमतीकै ओके बागमतीको रहेछ भनेपछि। अनि गण्डकीको 3.5 छ र लुम्बिनीको 3.81 छ, कर्णालीको 3.6 छ र सुदूरपश्चिमको 4.1% छ भनेर यसरी हेर्दा बागमतीको सबैभन्दा चाहिँ बढी देखियो, सबैभन्दा कम भनेको कर्णालीको देखिन्छ यो आर्थिक वृद्धिमा, यसको इकोनोमिक ग्रोथमा। अब जीडीपी भनेको नेपालको जीडीपी भनेको त यहाँलाई थाहा छँदैछ नि, देशभित्र उत्पादन भएका साधनहरूको कुल योगफललाई नै हामी के भन्छौँ त भन्दा जीडीपी भन्छौँ, कुल ग्राह्य उत्पादन भन्छौँ। यसरी नेपालको कुल ग्राह्य उत्पादनमा चाहिँ सबैभन्दा बढी कन्ट्रिब्युसन गर्ने चाहिँ प्रदेश कुन होला, त्यसै हेर्दा पनि थाहा हुन्छ। जहाँनिर क्यापिटल सिटी छ, जहाँनिर जनसङ्ख्या बढी छ, जहाँनिर रोजगारी बढी छ, जहाँनिर उद्योग र कल कारखानाहरू बढी छन् हैन, जहाँनिर चाहिँ टुरिज्म अलि बढी एक्सपोर्ट हुन्छ, जहाँनिर आयात र उत्पादनका क्रियाकलाप हुन्छ, त्यही प्रदेशले नेपालको अर्थतन्त्रमा बढी गर्छ भनेपछि बागमती प्रदेशको हेर्नुहोस् त टोटलमा चाहिँ 37.7% रहेछ भनेपछि करिब करिब हेर्नुहोस् त 3 भाग मध्ये 1 भाग भन्दा बढी त हाम्रो बागमती प्रदेशले नै नेपालको अर्थतन्त्रमा कन्ट्रिब्युट गर्दो रहेछ भनेपछि सबैभन्दा कम कसले अर्थतन्त्रमा कन्ट्रिब्युट गर्छ भन्दाखेरि कर्णाली प्रदेशको जम्मा 4% छ है, सुदूरपश्चिमको 6.9% छ यहाँ हेर्नु होला। त्यस्तै गरेर गण्डकी प्रदेशको 8.7% छ, बागमतीको 37 भन्दाखेरि प्रदेश नम्बर 2 को चाहिँ 13.2% र प्रदेश नम्बर 1 को 15.6% छ। यस्तो अवस्था चाहिँ रहेको छ। यो चाहिँ हाम्रो टोटल नेपालको चाहिँ कहिलेकाहीँ क्रस गर्न आउन सक्छ प्रदेश वाइज कसको स्थिति के छ भन्ने कुरो। अहिले मैले भनेको थिएँ विद्युतमा सबैभन्दा बलियो प्रदेश चाहिँ कुन होला त, यसो हेर्दा गण्डकी प्रदेश देखिन्छ। हेर्नुहोस् त उत्पादनको हिसाबले 527 मेगावाट जलविद्युत उत्पादन गर्ने गण्डकी प्रदेश हो भने सबैभन्दा कम चाहिँ 2 नम्बर प्रदेश हो जसको 2 नम्बर प्रदेश कि अहिले कर्णाली 2 नम्बरमा पनि अहिले पहिला त थिएन, यो अहिले थपिएर त्यहाँ चाहिँ हामीले चाहिँ नहरबाट अथवा चाहिँ सिँचाइबाट पनि अहिले चाहिँ विद्युत उत्पादन गर्ने प्रावधान गरेपछि 13 पुग्यो, कर्णालीमा जम्मा 11 छ है। अनि हेर्ने अनुसार यस्तो अवस्था चाहिँ देखिन्छ। यहाँ पनि 1 नम्बरमा चाहिँ 280 मेगावाट भनेको यो, प्रदेश नम्बर 2 मा 13, बागमतीमा 472, बागमतीमा गण्डकीमा 527, लुम्बिनीमा 31, कर्णालीमा 11 र यो अब यो भनेको 1356 फेरि यो अहिले त बढिसकेको छ। हेर्नुहोस् अहिले त 1400 समथिङ पुगेको छ किनकि 100 समथिङ हाम्रो अप्पर तामाकोशीको चाहिँ जोडिएर। तर यो डेटा मैले कहिले भनेको त भन्दा आर्थिक सर्वेक्षण अनुसार भनेर अहिले क्या छ, यो असार भन्दा अगाडिको चाहिँ डेटा भएको हुनाले अब यो वर्ष थपिया छ तर त्यसको क्युमुलेटिभ अथवा चाहिँ टोटल त हाम्रो अब अर्को आर्थिक वर्षमा चाहिँ जोडिन्छ है, यस्तो अवस्था छ। त्यसैले हामीले भन्यौँ नि त यो सबै गरिसकेपछि हामीले चाहिँ प्रत्येक वर्ष 1000 को दरले चाहिँ विद्युत उत्पादन गरेर 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने, नेपालको विद्युत विदेशमा बेच्ने
अनि त्यसपछि नेपालको मुख्य अर्थतन्त्रको ड्राइभरको रूपमा चाहिँ ऊर्जालाई विकास गर्ने भनेर अहिले 15औं योजनामा मुख्य टार्गेटको रूपमा राखिएको अवस्था पनि छ। त्यस्तै गरेर यहाँ सबै कुराको चाहिँ मैले गरेको छु, जस्तो विद्युत उत्पादन को हिसाबले यसमा प्रदेशगत रूपमा चाहिँ कुल विद्युत उत्पादनको हिसाबले चाहिँ कति प्रतिशत, यसले यो मेगावाटको कुरा गर्यो, अनि तिनीहरूले उत्पादनको हिसाबले कति प्रतिशत भनेको टोटालिटीमा के 100% मानिसकेपछि सबैभन्दा बढी कुन प्रदेशको औसत भनेको माथि संख्या हेरेपछि पनि थाहा हुन्छ, जहाँ कि 38% चाहिँ गण्डकी प्रदेशको हुन्छ, 4% सुदूरपश्चिमको, 1% यसको, करिब 1% यिनीहरूको। अब 13 र 11 अहिले लेखेको थियो, लगभग उस्तै जस्तो राख्छ हैन, यस्तो अवस्था चाहिँ छ। अब शिक्षा क्षेत्रमा हेर्ने हो भने विद्यालय चाहिँ सबैभन्दा बढी चाहिँ कुन प्रदेशमा रहेछन् त भन्दा तपाईले त्यसै पनि थाहा पाउनुहुन्छ, भनेको 3 नम्बर प्रदेशमा बढी हुन्छ, किनकि जनसङ्ख्याको हिसाबले, बसाइको हिसाबले हाम्रो 7054 चाहिँ विद्यालय संख्या चाहिँ यो 3 नम्बर प्रदेशमा चाहिँ दर्ता भएको, सञ्चालन भएको देखिन्छ। त्यस्तै गरेर हेर्ने हो भने 1 नम्बर प्रदेशमा चाहिँ 6958 छ। सबैभन्दा कम हेर्ने हो भने मलाई लाग्छ चाहिँ कर्णाली प्रदेशमा चाहिँ 3191 चाहिँ छ। यसरी विद्यालयमा अब जहाँनिर बढी विद्यालय छन् एक्सेस त पहुँचको कुरा पनि त्यही नै रहन्छ। त्यसकारण चाहिँ सबैभन्दा बढी विद्यार्थीको जनसङ्ख्याको एक्सेस अथवा पहुँच कहाँ छ भने हामीले कला बुझ्छौँ त भन्दा प्रदेशगत रूपमा पनि यहाँ तपाईँले 1 2 3 अथवा चाहिँ पहिलो, दोस्रो, तेस्रो भनेर यसरी वर्गीकरण गरेर चाहिँ हेर्न सक्नुहुन्छ। अहिले स्क्रिन जुम गरेको छु, क्लियर छ नि हैन? अहिलेको स्क्रिन ठिक छ? यहाँभन्दा बढी त कम्प्युटरले देख्दैन होला। के छ, ठिक छ साथी? हेर्नु त कमलाजी। ओके ग्यालेक्सी जी, थ्याङ्क यू। अब त्यस्तै गरेर हाम्रो रोजगारीको अवस्था पनि मैले अघि नै भने, हाम्रो सबैभन्दा रोजगारी बढी त कहाँ हुन्छ भने अलिकति तपाईँले यसो माइन्ड क्रिएट गर्नुभयो भने पनि सजिलो हुन्छ के। अनि जहाँनिर उद्योग छ त्यहाँनिर चाहिँ उद्योग पनि हुन्छ, त्यहाँबाट रोजगारी पनि हुन्छ भनेपछि स्वतः रूपमा हामीले 3 नम्बर प्रदेश यो सबै तपाईँले घोक्नु पर्दैन, अलिकति आइडिया मात्रै क्रिएट गर्नु भने मिलिहाल्छ के यस्ता कुराहरू त। रोजगारीको कुरा, उद्योग, अब उद्योग दर्ताको कुरा पनि त्यसै पनि मिलिहाल्छ। हेर्नु त सबैभन्दा बढी उद्योग दर्ता त कहाँ हुन्छ, जहाँ सुगम हुन्छ त्यही नै हुन्छ हैन। यसै हामीले जहाँनिर आर्थिक वृद्धि बढी हुन्छ त्यहाँनिर हुन्छ भनेपछि हो। यही तरिकाले चाहिँ हेर्नु भने यी चाहिँ 7वटै प्रदेशलाई चाहिँ यसरी चाहिँ हेर्न सकिन्छ। यहाँहरूले चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर वित्तीय क्षेत्रको पहुँचको कुरा गर्ने हो भने पनि हामी चाहिँ तिनी भनेको यो भनेको वित्तीय क्षेत्र ब्याङ्कहरूको पहुँच भनेको, एक्सेस भनेको यसरी चाहिँ रहेको छ भनेर यहाँहरूले यसलाई यसो हेरेर क्रिएटिभ माइन्डले गर्नु होला र 3टा कुराबाट यसलाई सम्झिन सकिन्छ। एउटा धेरै, थोरै अनि त्यसको ब्यालेन्स भनेको। धेरै थोरै भनेपछि अब 4-5वटा कुरा हाम्रो फेरि यति कुरालाई चाहिँ हाम्रो आर्थिक सर्वेक्षणले नेपालको अर्थ मन्त्रालयले आर्थिक क्रियाकलापको डेटा जारी गरेको। अब विद्यालयको सन्दर्भमा टिचरले जान्नै पर्यो। अब अरूले अफिसरले पनि यो कोर्स तर त्यहाँनिर त्यो राख्नु पर्दैन, किनभने टिचर भएको हुनाले भोलि शिक्षकलाई देला भनेर मैले त्यसको पनि यहाँ डेटा ल्याएर राखिदिएको। विद्यालयको कुराले, अर्थतन्त्र भन्ने बित्तिकै त्यसको उद्योगको कुराले, र कहिलेकाहीँ हामी राजनीतिक विकासक्रम पनि पढिरहेको हुन्छौँ, भूगोलको कुरा पनि पढिरहेको हुन्छौँ भनेपछि अब स्थानीय तह पनि हेरौँ न त। स्थानीय तह पनि हेर्दाखेरि यो देखाओ, जस्तो गाउँपालिका, नगरपालिका, महानगरपालिका समग्रमा सबैभन्दा बढी स्थानीय तह भएको त कुन क्षेत्र हो त भन्दाखेरि यहाँ हेरौँ त हामी कुनमा देख्छौँ। जस्तो 1 नम्बरमा 137 छ, 2 नम्बरमा 136वटा छन् भनेपछि 1 नम्बरमा बढी रहेछ भन्ने देखियो हैन। सबैभन्दा कम भएको त कुनमा हो त भन्दाखेरि कति कर्णालीमै होला, कर्णालीमा चाहिँ 79 छ हैन। हो र यसरी चाहिँ हेर्न सकिन्छ स्थानीय तहको संख्याको हिसाबले पनि। तपाईले जस्तो नेपालको भूगोल पढ्दा पढ्नुहुन्छ, त्योमध्ये चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा क्रस गर्न आयो भने कर्मै सङ्कट ठुलो सानो गर्यो भने त्यसरी पनि भन्न सकिन्छ। कहिलेकाहीँ जिल्लाको पनि भन्न सक्ला। सबैभन्दा कम जिल्ला भएको हेर्ने भने 8वटा जिल्ला 2 नम्बर प्रदेशमा, तर सबैभन्दा बढी गाउँपालिका फेरि 2 नम्बर प्रदेशमा देखिन्छ, दोस्रोमा भनौँ न एकपछि। यस्तो अवस्था पनि छ है। यसरी चाहिँ हेर्न सकिन्छ। ओके ल, यहाँसम्म केही कन्फ्युजन छ साथीहरू? ठिक छ, क्लियर छ? मैले अहिलेसम्म नेपालको समग्र चित्रको चाहिँ यहाँनिर तपाईँलाई चाहिँ व्याख्या गरेँ। नेपालको अर्थतन्त्र, प्रदेशको अर्थतन्त्र, नेपालको आर्थिक अवस्था, नेपालको अर्थतन्त्रको स्वरूप गरे। यतिबाट यहाँहरूलाई म्याक्सिमम चाहिँ 2टा क्वेसन आउन सक्छन् है। कहिलेकाहीँ क्रस पनि आउन सक्ने भयो होइन भने 2टा क्वेसन पनि आउने भयो। त्यसपछि बाँकी रहेको तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार र विद्युतबाट चाहिँ तपाईँलाई चाहिँ आउने भनेको 2टा क्वेसन हो। बाँकी एउटा योजनाबाट चाहिँ आउने हो। यसरी गर्दा म्याक्सिमम मलाई लाग्छ तपाईँको मार्क्सको हिसाबले 4वटा होला।
अथवा चाहिँ कहिलेकाहीँ क्रस क्वेसन आइदियो भने त 8 वटा पनि हुन सक्छ, 10 वटा पनि हुन सक्छ, 12 वटा पनि हुन सक्छ, अथवा चाहिँ 4 चौको 16 वटा पनि हुन सक्छ क्रस क्वेसनमा लोकसेवाको फर्मेटमा। त्यसरी चाहिँ आउन सक्छ। ओके, स्क्रिन थोरै सानो गर्नु भन्नुभयो फेरि, थोरै सानो गर्नु। ओके, थोरै सानो गरिदिउँ फेरि। ओके, ल यति गर्दा ठिकै होला हैन? ओके, चन्द्र राईजीले केही लेख्न खोज्नु भएको हो? बोल्न मिल्छ भने अनम्युट गरेर बोल्दा हुन्छ। ओके, ग्रेट साइज भन्नुभयो। ल अब तपाईले सम्झिनु पर्ने हाम्रो, मैले अहिले भनेको थिएँ पहिला तपाईहरुको शिक्षा छ नि त्यहाँ टपिकमा सानो, किन शिक्षा नै भएको हुनाले शिक्षालाई अलिक फोकस गर्नुहोस् भन्न त अहिले मैले भर्नाको दरको कुरा भने, साक्षरताको कुरा भने, यसको प्रदेशगत रूपमा औसतको कुरा गरेँ। अब अलिक बढी हेरौँ न त शिक्षाको सन्दर्भमा नेपालमा। नेपालको अर्थतन्त्रमा जीडीपीमा शिक्षाले कति प्रतिशत योगदान गरे होला? अनि कृषिले त हामीले त 25.8% भन्यौँ, उद्योगको कुरा पनि गर्यौँ, सेवा क्षेत्रको कुरा गर्यौँ, शिक्षा पनि सेवा क्षेत्रभित्रै पर्दछ। तर यसको ठ्याक्कै शिक्षाको मात्रै चाहिँ जीडीपीमा पुरेको योगदान चाहिँ 8% रहेछ। यो पनि राम्रै हो नि त, नेपालको जीडीपीमा 8% शिक्षाले गरेको योगदान त राम्रो हो। यो अहिले बढेको अवस्था हो। कुनै बेला चाहिँ हाम्रो 7.1 थियो योभन्दा अगाडिको वर्षमा, कोभिडभन्दा अगाडि। अहिले चाहिँ बढेको अवस्था हो। त्यसै गरेर आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या भनेको 51.5, मैले અહીં 85 भने त्यो चाहिँ सुरुको अवस्था। अहिलेको लेटेस्ट चाहिँ यो 56 को चाहिँ थियो, 51 को सरी 91.5%। त्यस्तै विद्युतको पहुँच पुगेको मैले अघि भनिसकेका थिएँ 93.0%, 93%। नेपालमा सबैभन्दा एक्सेस भएको भनेको टेलिफोनको र अनि मोबाइलको पहुँच हो है अरूभन्दा चाहिँ। जस्तो नेपालकोमा टेलिफोनको जनघनत्व भनेको 130.3% रहेछ, अरू कुनैको पनि छैन यति जनघनत्व भनेको। 130.3% चाहिँ यसको जनघनत्व छ भन्छ, डेन्सिटी चाहिँ यति छ। फेरि स्क्रिन धेरै सानो हो भन्नुभएको छ, अलिकति ठुलो गराएँ। ल यति गर्दा ठिक छ होला। अब त्यसपछि नेपालमा इन्टरनेटको जनघनत्व भनेको 82.8% छ इन्टरनेटको जनघनत्व। अब हाम्रो अहिले भन्यौँ नि प्राथमिक तह भनेको के हो, आधारभूत तह भनेको के हो, माध्यमिक तह भनेको के हो, प्रारम्भिक बाल शिक्षा भनेको कतिलाई सम्बन्ध भन्छ, नेपालको संविधानले यो कुरालाई चाहिँ कसरी परिभाषित गरेको छ भन्दा तपाईले नेपालको संविधान पल्टाएर हेर्नु भने धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी अधिकार भनेको छ। त्यो शिक्षा सम्बन्धी अधिकारले नेपालको संविधानले 3 किसिमको शिक्षाको कुरा गर्छ। एउटा चाहिँ विश्वविद्यालयको कुरा गर्छ, अर्को उच्च शिक्षाको कुरा गर्छ, अर्को माध्यमिक तहसम्मको शिक्षा गर्छ। उच्च शिक्षा विश्वविद्यालय हेर्ने अधिकार चाहिँ संघीय सरकारलाई छ। उच्च शिक्षासम्मको हेर्ने अधिकार र प्रदेशभित्रको विश्वविद्यालय हेर्ने अधिकार चाहिँ प्रदेश सरकारलाई छ र माध्यमिक तहसम्मको हेर्ने अधिकार सञ्चालन गर्ने अधिकार चाहिँ कसलाई छ? स्थानीय तहलाई छ। त्यसकारण यो पनि तपाईलाई एउटा इम्पोर्टेन्ट क्वेसन हुन सक्छ। संविधान अनुसार कक्षा 12 सम्मको क्षेत्राधिकार यसको चाहिँ दर्ता, सञ्चालन र व्यवस्थापन गर्ने अधिकार मध्ये कसलाई छ? संघीय सरकारलाई छ, प्रदेश सरकारलाई छ र स्थानीय सरकारलाई छ वा साझा अधिकारभित्र पर्दछ। एनीवे हुन सक्छ। त्यसकारण चाहिँ यो हाम्रो चाहिँ हेर्दाखेरि मैले अहिले भने विश्वविद्यालय चाहिँ संघीयमा, उच्च शिक्षा चाहिँ प्रदेशमा र अनि त्यसपछि यो के भन्छ माध्यमिक तहसम्मको शिक्षा प्रदेशमा रहेको छ, के अरे स्थानीय तहमा रहेको छ। अब माध्यमिक तहसम्मको शिक्षालाई फेरि हामीले कसरी वर्गीकरण गरेका छौँ त? त्यो पनि फेरि हामीले वर्गीकरण गरेका छौँ। संविधानको धारा 31 मा हेर्नु भने आधारभूत शिक्षा निशुल्क भनेको छ। अब त्यसलाई आधारभूत शिक्षा भनेर फेरि हामीले चाहिँ 5 वटा क्रियाकलापमा वर्गीकरण गरेका छौँ। आधारभूत शिक्षा त्यो भनेको हामीले के भनेका छौँ? ब्रेन लिपिको प्रयोग गरेर निशुल्क दिने शिक्षा के आधारभूत तहसम्मको शिक्षा निशुल्क गरिनेछ। ब्रेन लिपिबाट माध्यमबाट चाहिँ शिक्षाको पहुँच पुर्याइनेछ। अशक्त, असहाय, अपाङ्ग र त्यस्तो पछाडि परेको वर्गलाई निशुल्क रूपमा पहुँच पुर्याइनेछ। र जुन चाहिँ अब क्षेत्रगत हिसाबले, वर्गीय हिसाबले
जातीय हिसाबले तल्लो परेकोलाई चाहिँ उसलाई चाहिँ आधारभूत तहसम्मको शिक्षा चाहिँ प्रदान गर्ने राज्यको दायित्व हुनेछ भनेको छ हैन, धारा 31 हेर्नु हो भने संविधान। त्यसैले प्राथमिक तह भनेको 1 देखि 5 सम्मको, त्यो जस्तो भर्ना दर कति छ त भन्दा 97.4%। हामीले लक्ष्य कति ल्याएको थियौँ अब आउने चाहिँ आर्थिक वर्षभित्र अथवा चाहिँ दिगो विकास लक्ष्य पुर्याउँदासम्म 99.5% भनेको छौँ यो पुर्याउने लक्ष्य हो, र अहिलेको अवस्था चाहिँ यति रहेछ। त्यस्तै गरेर आधारभूत तह 1 देखि 8 सम्मको, त्यसको भर्ना दर कति छ त भन्दा योभन्दा अलि कम रहेछ, 94.7% रहेछ। यसको भर्ना दरको कुरा गरिरहेको छु है मैले चाहिँ, भनेपछि बिस्तारै मान्छे यो बिचमा ड्रप आउट हुँदै रहेछन्। हेर्नुहोस् त, जब मान्छे चाहिँ भर्ना हुने उमेर भएका चाहिँ यति छन् हुने, बिचमा मान्छे चाहिँ स्कुल छोड्ने प्रवृत्ति रहेछ। त्यसपछि माध्यमिक तहसम्मको 9 देखि 12 सम्मको खुद भर्ना दर कति रहेछ त भन्दा 51.2%। कहाँ हराउँदो रहेछन् हेर्नुहोस् त बिचमा। भनेपछि हाम्रो सबैभन्दा ठुलो समस्या भनेको ड्रप आउट रहेछ शिक्षामा। ड्रप आउट भनेको बिचमा क्लास छोड्ने, बिचमा पढ्न नजाने। ल हेर्नुहोस्, सुरुमा चाहिँ हेर्नुहोस् त 97% भर्ना भएका मान्छे चाहिँ 12 सम्म आउँदाखेरि चाहिँ 51.2%। अनि 12 पास गर्नेखेरि यति हुँदैनन्, 12 पास गर्नेसम्म त मान्छे 42% झर्दा रहेछन् अझै। अनि उच्च शिक्षा भर्ना हुने त फेरि त्यसबाट घट्दा गएर 22% हुन्छ। भनेपछि कस्तो अवस्था रहेला, त्यस्तो अवस्था छ। त्यसकारण प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मका लागि फेरि आधारभूत शिक्षा भनेर चाहिँ हामीले चाहिँ भनेका छौँ। आधारभूत शिक्षा भनेको कक्षा बाल शिक्षालाई पनि र त्यहाँसम्मको लागि यस्तो अवस्था छ। अनि यो सबै चाहिँ आधारभूत शिक्षा र अनि माविसम्मको शिक्षा हेर्ने अधिकार चाहिँ अहिलेको स्थानीय सरकारलाई छ भनेर भन्नुपर्ने हुन्छ। यो बुझ्यो होइन, हामीले चाहिँ हाम्रो अहिलेको शिक्षाको सिनारियो चाहिँ यो हो। अहिले त लाज भएको छैन होला, ठिक्क छ होला, स्क्रिन त छैन र? ओके। अब त्यसपछि शिक्षा सम्बन्धी केही वस्तुगत प्रश्नहरू यहाँ मैले राखेको छु, हेर्नु होला। हाम्रो चाहिँ शिक्षा सम्बन्धी जुन चाहिँ नियमावली ऐन छ, यहाँले शिक्षा पढेकै धेरै साथी हुनुहुन्छ भने पढ्नु भएको, पढाउनु भएको, हेर्नु भएको पनि हुनुहुन्छ होला। जहाँ चाहिँ हाम्रो विद्यालयको प्रकार हेर्ने हो भने हाम्रो 3 प्रकारको विद्यालय रहेछ कि हाम्रो विद्यालयलाई 3 किसिमले चाहिँ वर्गीकरण गरिएको रहेछ। त्यो भनेको सामुदायिक विद्यालय भनेको 78% चाहिँ हाम्रा सबै सामुदायिक विद्यालय रहेछन्। नेपालका सामुदायिक विद्यालयको चाहिँ संख्या 78% भनेको त्यो समुदायको अपनत्वमा रहेका। हामीले विभिन्न किसिमका चाहिँ जस्तो विद्यालय व्यवस्थापन समिति भनेर समुदायलाई हस्तान्तरण गरेर त्यसरी सञ्चालन गरेका हुन्छन् नि, हो त्यो समुदायले सञ्चालन गरेका 78% रहेछन्। अर्को संस्थागत विद्यालय भनेको वास्तवमा यो सरकारी निकायबाट मात्रै सबैले संरक्षण गरेर कुनै संस्थाले सञ्चालन गरेका भनेको, त्यस्ता चाहिँ 19% रहेछ। भनेपछि हाम्रो धार्मिक विद्यालय भनेको अत्यन्त नगण्य रहेछन्, जुन 3% रहेछ। त्यो भनेको तपाईँले देख्नुहुन्छ नि मदरसाहरू अथवा यहाँ पशुपतिमा पनि जुन विभिन्न किसिमका चाहिँ धार्मिक सांस्कृतिक संस्कृत विश्वविद्यालयहरू जुन धर्म हिन्दुत्व होइन मुस्लिम यसले खोलेका छन् नि, हो यी विद्यालयहरू चाहिँ 3% रहेछन्। अनि शिक्षा क्षेत्रमा योगदान त अघि मैले भने यी सबै क्षेत्रबाट शिक्षा क्षेत्रमा पुर्याएको योगदान चाहिँ जीडीपीमा कति छ त, शिक्षा क्षेत्रले गर्ने योगदान 8% रहेको छ। अनि मैले भनेकै कुरा हो 2077 को अन्त्यसम्ममा, किनकि हामी अहिले 78 मा छौँ, त्यो बेलासम्म नेपालको अहिलेको अवस्था चाहिँ कस्तो छ त, भर्ना दरको कुरा भनेको यही हो। तपाईँलाई माथि सोध्ला हालको अवस्था भन्नु र, अनि 2077 को अन्त्यसम्ममा अथवा कति छ भन्यो भने बा यिनै अवस्थालाई चाहिँ यहाँहरूले चाहिँ जोड दिनुपर्ने हुन्छ। अनि हामीले शैक्षिक सत्र 2076 मा प्राथमिक तहको खुद भर्ना दर चाहिँ 97.1% चाहिँ गरेका थियौँ। यो 77 मा 97.1 भएको, अहिले चाहिँ हाम्रो 77 मा जाँदाखेरि कति भएछ त, यहाँसम्म बढेछ कि अलिकति हेर्नु त पोइन्टमा चाहिँ बढेछ भन्ने मैले केही 1 वर्षको यो चाहिँ अवस्था चाहिँ यहाँ देखाएको। आधारभूतको पनि त्यही हो, माध्यमिकको पनि यो अवस्था चाहिँ छ भन्न खोजेको है। अब नेपालमा शिक्षा सम्बन्धी केही सिनारियो हेर्नुहुन्छ भने कस्तो छ भन्दा, नेपालमा पहिलोचोटि शिक्षा मन्त्रालयको स्थापना 2007 सालमा भयो। अब नेपालको त्रिभुवन विश्वविद्यालयको प्रथम कुलपति भनेर हामीले कान्ति राज्य लक्ष्मी देवी शाहलाई चिन्छौँ। सर्वसाधारणका लागि दरबार स्कुलको चाहिँ खुल्ला 1942 मा भयो, तर दरबार स्कुलको स्थापना भनेको 1910 मा भयो। त्यो बेलादेखि नेपालमा आधुनिक शिक्षा अथवा चाहिँ औपचारिक शिक्षाको चाहिँ प्रारम्भ भएको भनेर चाहिँ
भनिन्छ है। त्यस्तै गरेर त्रिभुवन विश्वविद्यालय र अन्य विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूको संख्या क्रमशः कति छ भन्दा अझै पनि हाम्रो त्रिभुवन विश्वविद्यालयको संख्या चाहिँ वृद्धि भएको छ यो हिसाबले, किनकि उसकै चाहिँ औसत चाहिँ बढी छ, जहाँ चाहिँ 82% र 18% चाहिँ रहेको छ अन्य विद्यालय भनेको। अब हाम्रो अहिले हेर्दा त चाहिँ विश्वविद्यालयहरू त धेरै छन्, के भन्छ ओपन युनिभर्सिटीसम्म आइपुग्यो हैन। अब पोखरा विश्वविद्यालयदेखि लिएर हैन, त्यसपछि काठमाडौँ विश्वविद्यालयदेखि लिएर पूर्वाञ्चल पश्चिमाञ्चल एनिवे, तर अझै पनि चाहिँ रेसियोमा हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयको स्थान बढी छ। नेपाल अथवा यो सार्क विश्वविद्यालय पनि छ, सार्क 8वटा देशहरूको। त्यसको चाहिँ कहाँ छ भने भारतमा भन्न पर्यो। शिक्षालाई जीवनको आधार माने व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा चाहिँ जयस्थिति मल्ल हुन् भने शिक्षामा छात्रवृत्ति सुरुवात गर्ने चाहिँ पृथ्वीनारायण शाह चाहिँ हुन्। यसरी नेपालको आधुनिक शिक्षाको दरबार स्कुलबाट भएको। त्यस्तै गरेर दूर शिक्षा केन्द्रको स्थापना भनेको 2050 श्रावण 1 देखि भएको। टियुको प्रथम कुलपति मैले अघि भने सुवर्ण शमशेर। नेपालमा निजी स्तरबाट क्याम्पस खोल्ने स्वीकृति 2037 सालमा र अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ जहाँ चाहिँ सेप्टेम्बर 8मा। यदि सबै नेपालको शिक्षा क्षेत्रको विकास अवस्था भर्ना हुँदा साँच्चीकै नेपालको अहिलेको साक्षरताको अवस्था के छ त? अब लिट्रेसीको रेट यो भनेको जिल्लागत रूपमा અહીં हामीले हेर्यौं, प्रदेशगत रूपमा पनि जहाँनिर चाहिँ विद्यालय छ त्यहाँ चाहिँ बढी त हुने नै हो 3 नम्बर प्रदेशको। त्यस्तै गरेर हामीले चाहिँ 1 नम्बर प्रदेशको माथि हेर्यौं प्रदेशगत रूपमा त्यसको संख्याको हिसाबले त्यहाँको हिसाबले हेर्दाखेरि। अनि नेपालमा सबैभन्दा बढी साक्षर अब जिल्लागत रूपमा हेर्ने भने यो बढी हुने जिल्ला भयो, यतातिर हेर्नु होला यहाँले यो बढी हुने। त्यसैगरी नेपालमा सबैभन्दा बढी साक्षर जिल्ला हुने भनेको काठमाडौँ छ 86.25%, ललितपुरको छ 82.53%, अनि कास्कीको 82.37% र भक्तपुरको 81.53%, अनि इलामको 77.91% छ। त्यस्तै गरी सबैभन्दा कम साक्षरता हुने जिल्ला भनेको रौतहटको चाहिँ 41.96%, सर्लाहीको 46.3% र महोत्तरीको 46.44% र हुँदा। यो सिनारियो त यहाँले चाहिँ हेर्नु होला पढ्नु होला। यसले के देखाउँछ भने अझै पनि नेपालको चाहिँ लिटरेसी रेटको सन्दर्भमा हेर्ने भने 2 नम्बर प्रदेशका जिल्लाहरू कर्णाली प्रदेशका भन्दा कमजोर देखिन्छन्। यो हिसाबले चाहिँ हाम्रो चाहिँ के भन्छ भन्दाखेरि लिटरेसी रेटको अवस्था चाहिँ अथवा चाहिँ दर चाहिँ त्यस्तो रहेछ भन्न पर्छ। अब यहाँहरूलाई चाहिँ यो अहिलेको चाहिँ जनगणना आइसकेपछि यसमा चाहिँ केही धेरै परिवर्तनको डेटा आउँछ, त्यसकारण त्यो हेर्नु चाहिँ उपयुक्त हुन्छ। त्यसै गरी नेपालमा पहिलोपटक 2073 सालबाट एसएलसी परीक्षाको ग्रेडिङ सिस्टमबाट प्रकाशन गर्न थालिएको, अनि यो माध्यमिक शिक्षा मानिएको सुरुको भर्ना दर यो त हामीले भनिसक्यौँ। यो भनिसकेपछि कम्तीमा शिक्षाको कुराहरू यहाँहरूले चाहिँ लगभग बुझ्नु होला भन्ने लाग्छ। हामीले शिक्षामा के कुरा हेर्यौँ त भन्दा नेपालको एजुकेसनको अहिलेको चाहिँ सिनारियो हेर्यौँ, अनि एजुकेसन सम्बन्धी गरिएका केही प्रयासहरू हेर्यौँ। त्यसलाई चाहिँ हामीले वर्गीकरण हेरेर बाल शिक्षा, माध्यमिक, प्राथमिक, आधारभूतदेखि लिएर यसको चाहिँ विश्वविद्यालयसम्मको अवस्था हेर्यौँ र ओभरअल यसले चाहिँ जीडीपीमा पार्ने योगदानको कुरा गऱ्यौँ। अनि त्यसपछि नेपालको समग्र चाहिँ 7वटा प्रदेश छ, अनि त्यसपछि मुख्य चाहिँ अथवा बढी हुने जिल्ला र अनि जिल्लागत रूपमा चाहिँ लिटरेसीको रेट हेर्यौँ। अनि अस्ति भर्खर तपाईँलाई यो पनि नोट गर्नु होला, अस्ति भर्खर नेपालको प्रधानमन्त्री हैन शेरबहादुर देउपाले गण्डकी प्रदेशलाई चाहिँ पूर्ण रूपमा साक्षर जिल्लाको रूपमा घोषणा गरेको पहिलो प्रदेश के गण्डकी प्रदेश हो। साक्षर प्रदेशको रूपमा घोषणा गरेको प्रदेश कुन हो भने गण्डकी प्रदेश भनेर यहाँहरूले चाहिँ भन्न सक्नुहुन्छ। यसरी चाहिँ हेर्न सकिन्छ। ओके, ठीक छ, यहाँसम्म केही छ कन्फ्युजन? बागमती घोषणा त बागमती त गरेका छैन, गण्डकी प्रदेश चाहिँ प्रधानमन्त्रीले गरेको हुनाले यो चाहिँ पहिलो हो भन्ने मलाई लाग्छ। ओके, साक्षर प्रदेश बागमती प्रदेश होइन, पूर्ण रूपमा साक्षर घोषणा गरेको 78/6/11 हो, त्यो त हो। तर चाहिँ गण्डकी प्रदेशमा चाहिँ प्रधानमन्त्रीले घोषणा गरेको हुनाले त्यो चाहिँ भएको भन्ने लाग्छ स्वास्थ्यको सन्दर्भमा।
स्वास्थ्यको सन्दर्भमा जाउँ हामी। ठिक छ, त्यसलाई चाहिँ कन्फ्युजन हेरौँला, बागमतीको चाहिँ कहिले हो, तर उसको चाहिँ गण्डकीको चाहिँ हो प्रधानमन्त्रीले शेरबहादुर देउपाले घोषणा गरेको। ओके, के लेख्नुभयो लास्ट? ओके, अब नेपालको स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य क्षेत्रबाट अहिले तपाईँले जस्तो कोभिडको सन्दर्भका केही कुराहरू हेर्न सक्नुहुन्छ होइन। कोभिड अथवा कहिलेदेखि सुरुवात हो, सबैभन्दा प्रभावित जिल्ला सुरुमा कुन हो, प्रदेशमा कुन हो, यिनी भनेको यावत यिनी भनेको परिवर्तित हुँदै जाने डेटा हो। अहिले मैले यस्तो भनौँला, भोलि चाहिँ अर्को हुन्छ। तर केही लेटेस्ट भनेको स्वास्थ्य क्षेत्र भनेको हाम्रो खास चाहिँ अब अपेक्षित आयुको कुरा हुन्छ, अनि यसको लक्ष्यको कुरा हुन्छ, जन्मदरको कुरा हुन्छ, मृत्युको कुरा हुन्छ, अस्थायी साधन प्रयोगको कुरा हुन्छ होइन, कति प्रतिशतले वृद्धि भएको भन्ने कुरा हुन्छ, अनि हामीले स्वास्थ्य बिमाको कुरा ल्याएका छौँ, स्वास्थ्य बिमाको कुरा हुन्छ होइन। यी लगायतका विभिन्न कुराहरू चाहिँ स्वास्थ्य क्षेत्रमा भरेका हुन्छन्। त्योमध्ये चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ गरेका विषयवस्तु ठिक छ 2078 यो डेट चाहिँ तपाईँले कन्फर्म गर्नु होला, मैले पनि हेर्नुपर्छ। ओके, यसमा कन्फर्म हुनु होला। अब हामी स्वास्थ्यमा हेर्दाखेरि मूलतः स्वास्थ्य बिमा कार्यक्रम भनेर 55 जिल्लाका 505 स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम कहिले विस्तार भएको छ? यो आर्थिक वर्षसम्म स्वास्थ्य बिमा कार्यक्रम भनेर यो पछिल्लो डेटा हो। कति जिल्लामा भन्यो भने 55 हो, तर हाम्रो उसले चाहिँ के भन्छ बजेट लिएर हाम्रो योजनाले चाहिँ पुरै जिल्लामा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम चाहिँ पुरा गर्ने भनेर चाहिँ भनेको छ। त्यो मध्ये चाहिँ भन्यो भने हाम्रो सबै चाहिँ के भन्छ 753 वटामा यसको चाहिँ एक्सेस पुर्याउने भनेको टार्गेट। अब राष्ट्रिय लक्ष्य के हो त? अपेक्षित आयु जन्म हुँदाको वर्ष भन्यो भने जस्तो 75-76 जुन 15औं योजना सुरु हुनुभन्दा अगाडि चाहिँ 69.7% थियो। 80-81 मा चाहिँ अहिले चाहिँ हामीले पुर्याउने भनेको 72 हो। तर यो चाहिँ मलाई लाग्छ पुग्छ जस्तो लाग्छ, किन अहिले नै हामी 71 भन्दा माथि छौँ। नेपालको औसत आयु र जन्मदर चाहिँ टार्गेट भनेको समयमै पुग्छ, त्यसकारण यो हाम्रोको यो टार्गेट पुग्ने विषयवस्तु लक्ष्य चाहिँ 72 वर्ष हो है। त्यस्तो अब मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा कति थिए त भन्दाखेरि जस्तो 239 चाहिँ रहेछन् 75-76 मा, 81-82 मा 79 मा चाहिँ झार्ने लक्ष्य रही। अनि अहिले हामीले भनेका थियौँ दिगो विकास भनेको सन् 2030 सम्ममा चाहिँ यसलाई पुर्याउने चाहिँ कति भनेका थियौँ त भन्दा मलाई लाग्छ कति 26 मा हो कि कतिमा झार्ने भनेका थियौँ होइन। भनेपछि हेर्नुहोस् त कति चाहिँ टार्गेट ग्याप रहेछ, यो चाहिँ हाम्रो टार्गेट हो। त्यस्तै गरेर 5 वर्ष मुनिका बाल मृत्यु दर प्रति 1000 जीवित जन्ममा चाहिँ 39 छन्। अब यसलाई चाहिँ झार्ने भनेको 80-81 सम्म हाम्रो 15औं योजना चाहिँ 80-81 हो। त्यो 15औं योजनाले लिएको टार्गेट चाहिँ के हो त भन्दाखेरि 54 जनामा चाहिँ झार्ने भनेको। त्यस्तै गरेर किशोरको अवस्थाको प्रजनन दर 19 वर्ष मुनिकाको 13 छ, यसलाई चाहिँ 80-81 सम्म 6% मा चाहिँ झार्ने भन्ने यसको टार्गेट हो। त्यस्तै गरेर अब यो चाहिँ मैले अहिले पछिल्लो सन्दर्भको अहिलेको सिनारियोको कुरा गरेको, यो भनेको अहिलेको हाम्रोको कोभिड पश्चातको केही अवस्था र अनि हामीले चाहिँ गरेको अथवा मुख्य के थियो भन्ने कुरा चाहिँ जस्तो 15औं योजनाको लक्ष्य अनुसार नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गरेका हुनेछन् भने यहाँ सेवा भएछ केवा भएछ सरी है। ओके, सेवा 15औं योजनाको लक्ष्य अनुसार प्रत्येक नागरिकले चाहिँ आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गरेका हुनेछन् भनेको छ। किनकि हामीले चाहिँ स्वास्थ्य सम्बन्धी अधिकार छ नि, कति धारा नेपालको संविधानको मौलिक हकको धारा 35 मा स्वास्थ्य सेवा छ। त्यो स्वास्थ्य आधारभूत सेवा चाहिँ प्रत्येक नागरिकले प्राप्त गर्ने भन्ने मौलिक हक हो। त्यो अनुसार भनेको 15औं योजनाको लक्ष्य अनुसार भनेको यो हाम्रो के भन्छ 80-81 सम्म प्रत्येक चाहिँ नागरिकलाई चाहिँ निःशुल्क स्वास्थ्य सेवा चाहिँ पुर्याउने भन्ने चाहिँ हाम्रो टार्गेट हो। त्यस्तै गरेर मलेरिया र कालाजार र हात्तीपाइले रोगको त निवारण भएको हुनेछ भनेको हामीले सन् 2030 सम्म चाहिँ त्यो दिगो विकासको लक्ष्य राख्यौँ। त्यति मात्रै नभएर हामीले 80-81 मै यसलाई चाहिँ पुरा गर्ने भन्ने चाहिँ यसको चाहिँ लक्ष्य चाहिँ राखेको अवस्था हो। त्यस्तै गरेर कोभिड-19 संक्रमण भएका उच्च देशहरू, यो भनेको मैले भने यो असारभन्दा अगाडिको सन्दर्भको कुरा हो, यसको चाहिँ सिनारियो चाहिँ जस्तो अमेरिका सबैभन्दा बढी प्रभावित भएको सन्दर्भमा, त्यसपछि फ्रान्स हो, स्पेन, ब्राजिल, इटली, बेलायत, टर्की, जर्मनी, रसिया, भारत र नेपाल। भनेपछि नेपालमा पनि यसमा चाहिँ जस्तो 1 2 3 4 5 6 7 8 9 10 नेपाल पनि 11औं देशमा पर्दो रहेछ, किनकि 10औं
भित्र चाहिँ भारत पर्दो रहेछ यसको प्रभावित भनेको जनसङ्ख्याको त्यसलाई लागेको हिसाबले भनेको हो फेरि है। नेपालमा त ओभरअल जनसङ्ख्यामा त कम छ, त्यो हिसाबले चाहिँ यो कम भएको भन्ने होइन कि ओभरअल त्यसको चाहिँ सङ्ख्यात्मक हिसाबले चाहिँ हेर्दाखेरि यिन देशहरू चाहिँ बढी प्रभावित भएका भनेर चाहिँ दिएको यो चाहिँ यो WHO को तथ्याङ्क हो। त्यस्तै नेपाल सरकारले 20 वर्षे स्वास्थ्य नीति भनेर विक्रम सम्वत 2054 मा ल्याएको पहिलोचोटि स्वास्थ्य नीति भनेर 2054 मा स्वास्थ्य नीति चाहिँ जारी गरेको। त्यस्तै गरेर नेपाल सरकारले कानुनी रूपमा सार्वजनिक स्थानमा धूम्रपान गर्न निषेध गरेको घोषणा कहिले हो त भन्दाखेरि 2068 साल जस्तो वैशाख जेठ असार साउनको 22 गते हो। त अहिले पनि अब धूम्रपान चाहिँ सार्वजनिक क्षेत्रमा गरेको देखिन्छ, तर यो चाहिँ अवैध हो, कानुनी रूपमा चाहिँ बन्देज गरिएको विषय हो। तथापि अब सरकारले घोषणा गर्यो। हुन त हाम्रोमा चाहिँ औलो रोग नियन्त्रणको घोषणा, छाउपडी प्रथाको अन्त्यको घोषणा, हलिया मुक्तिको घोषणा हैन, अनि त्यसपछि विभिन्न किसिमको चाहिँ घोषणा त गरेका हुन्छ, तर चाहिँ त्यो चाहिँ अब पढ्नको निम्ति जिके चाहिँ भइरहेको हुन्छ, अब त्यो चाहिँ पूर्ण रूपमा छैन। त्यही पनि तथापि हामीले चाहिँ अर्थात् धूम्रपान गर्न नपाउने गरेर सार्वजनिक स्थलहरूमा घोषणा गरेको 2068 4 महिना 22 गते हो। त्यस्तै गरेर नेपाल सरकारले अर्को एउटा चाहिँ सञ्चारमा के घोषणा गरेको थियो भने नेपालभरि नै सञ्चार पुगेको भनेर 2067 साल असार 29 मा चाहिँ नेपाल सरकारले चाहिँ घोषणा गरेको थियो। नेपालभरि अब कोही पनि सञ्चारको चाहिँ ऊ छैन, एक्सेस नभएको छैन भनेर पूर्ण रूपमा तत्कालीन अवस्थामा कति के भन्छ 4915 भिडिसी भएका ठाउँमा पुरै ठाउँ सञ्चार पुगेको भनेर घोषणा गरेको थियो। त्यो एउटा क्वेसन पनि आएको थियो। त्यस्तै गरेर नेपालमा पहिलो पटक मृगौला प्रत्यारोपण भनेर 2058 साल साउन 24 गते त्रिभुवन विश्वविद्यालय भनेको त्रिवी शिक्षण अस्पताल है, यहाँ त्रिभुवन अस्पताल भएछ, त्रिवी शिक्षण अस्पतालबाट यसको चाहिँ सुरुवात भएको थियो। त्रिभुवन शिक्षण अस्पतालबाट है। ओके, त्यस्तै गरेर नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रम 5औं योजना। अब हाम्रा विभिन्न किसिमका योजनाको बारेमा त हामी अलि डिटेल पढ्छौँ पछि। नेपालमा योजना अहिलेसम्म कतिवटा आए भन्दा 15वटा योजना आए। 15वटा योजना आए मध्ये चाहिँ हाम्रो स्वास्थ्य सम्बन्धी कार्यक्रम हामीले 5औं योजनाबाट सुरुवात गरेका रहेछौँ। त्यो 5औं योजना कहिलेदेखि थियो त भन्दाखेरि यहाँले जस्तो 5औं योजना भनेको 13 देखि 18 सम्मको पहिलो योजना हो, 18 र 19 मा 1 वर्ष ग्याप भयो, 19 देखि 22 सम्मको दोस्रो योजना हो, 22 देखि 27 सम्मको तेस्रो योजना हो, अनि 27 देखि 32 सम्मको चाहिँ चौथो योजना हो, भनेपछि 32 देखि 37 सम्मको योजना चाहिँ 5औं योजना हो। भनेपछि हामीले 2032 सालबाट बल्ल स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई चाहिँ योजनाबद्ध रूपमा चाहिँ राख्न थालेका रहेछौँ। त्योभन्दा अगाडि स्वास्थ्य प्रायोरिटीमै रहेनछ भन्ने चाहिँ यसले चाहिँ बुझाउँछ है त्यो डेटा चाहिँ। त्यसै गरी नेपालमा सर्वप्रथम सरसफाइको गुरु योजना, किनकि सरसफाइको गुरु योजना अहिले हामी पूर्ण रूपमा सरसफाइ त पुगेका छैनौँ। अब दिगो विकासको लक्ष्यले पूर्ण रूपमा सरसफाइ चाहिँ पुर्याउने भन्ने लक्ष्य राख्छ, अनि हाम्रा योजनाले पनि 81 सम्मको योजनाले पनि सरसफाइको पहुँच सबैसँग पुर्याउने भन्छ। तर अहिले हामीले चाहिँ सरसफाइको सुरुवात गरेकै त्यो गुरु योजना भनेर जुन सस्टेनेबल स्ट्राटेजी अथवा चाहिँ दिगो विकासको चाहिँ रणनीतिक योजना गुरु योजना भन्ने बित्तिकै त 10 वर्षभन्दा बढी हुन्छ। त्यस्तो योजना सुरुवात गरेको 2068 बाट हो। त्यसकारण नेपालमा पहिलो खुला दिशामुक्त जिल्ला भनेर फेरि कास्कीला गरियो हैन। अहिले त अब खुला दिशामुक्त दिशा पिसाबयुक्त जिल्ला भनेर गरिएको छ, तर स्टार्टिङ चाहिँ कास्की हो। अधिकांश जिल्लाहरू घोषणा भइसकेका छन्। नेपालमा औलो उन्मूलन कार्यक्रम भनेर 2015 सालमा गरियो। त्यस्तै गरेर विफर उन्मूलन कार्यक्रम 2034 वैशाख 1 मा गरियो। नेपाललाई कुष्ठरोग मुक्त घोषणा भनेर 2066 साल माघ 5, तर अझै पनि हाम्रा कुष्ठरोग त छन् हैन, तर हामी सन् 2030 सम्म त यी सबैलाई चाहिँ हटाउँछौँ भनेका छौँ। नेपालमा पोषण कार्यक्रम भनेर 2037 बाट सुरुवात भयो। स्वास्थ्य दिवस भनेर अप्रिल 7 मा गरिन्छ। यो पनि एक दिवस पनि सम्झिनु होला, हरेकका दिवसहरू सम्झिनु पर्ने हुन्छ। जस्तो पर्यटन पढ्दाखेरि सेप्टेम्बर 27 मा पर्यटन दिवस पढिन्छ, व्यापार पढ्दाखेरि WTO दिवस भनेर वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेर जुन अप्रिल जनवरी 1 लाई चाहिँ सम्झिनु पर्ने हुन्छ। त्यस्तै गरेर क्षयरोग दिवस भनेको मार्च 24 भयो, स्वास्थ्य दिवस अप्रिल 7 भयो हैन, स्वास्थ्यसँग सम्बन्धित। नेपालले कुष्ठरोगको उन्मूलनको घोषणा 2010 मै गरेका रहेछ त। 2010 मै कुष्ठरोगको उन्मूलन घोषणा गरेको, तर सन् 2030 सम्ममा हामी चाहिँ 0 मा जान्छौँ कुनै पनि नभएको भनेर भनेको छ। अनि नेपाल भनेको विश्व स्वास्थ्य संगठन
टिओ को संस्थापक सदस्य राष्ट्र पनि हो, जुन 1948 यहाँ चाहिँ 2 हो भएछ 1948। ओके 1948 अप्रिल 7 भएको हुनाले त्यसैको उसमा चाहिँ यहाँ चाहिँ अप्रिल 7 लाई चाहिँ स्वास्थ्य दिवस भनेर चाहिँ मनाइन्छ। अनि आइएसओ 22000 केसँग सम्बन्धित छ भनेपछि फुड सेफ्टीसँग सम्बन्धित छ। फुड सेफ्टी चाहिँ केसँग सम्बन्धित छ भनेको स्वास्थ्यको सुधारसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। यति कुरा चाहिँ हामीले स्वास्थ्य सम्बन्धी विषयवस्तुको बारेमा चाहिँ जानकारी राख्नु पर्दछ। यति हेर्नु भने जब हामीले चाहिँ के भन्यौं त भन्दा आज स्वास्थ्यको कुरा गर्यौं है, अनि त्यसपछि शिक्षाको कुरा गर्यौं, नेपालको अर्थतन्त्रको व्यवस्थाको कुरा गर्यौं, आर्थिक विकासको कुरा गर्यौं र समग्रमा नेपालको अर्थतन्त्रको स्वरूप, विकास, वृद्धि र अवस्थाको कुरा गर्यौं। यति कुरा यहाँ छ। यहाँहरुको केही कन्फ्युजन छ, केही त्यस्तो चाहिँ क्लियर गर्नुपर्ने छ? क्षेत्रीय सन्तुलन भनेको ब्यालेन्स डेभलपमेन्ट, त्यो भनेको हाम्रो विकास अवधारणा हो। त्यो विकासको अवधारणा भनेको हाम्रो 4औं योजनाबाट सुरुवात गरियो। खास विकासको भनेको हुन त हामीले चाहिँ आबादी विकास भनेर चाहिँ तेस्रो योजनाबाटै हो, तर चाहिँ विकासमा अन्तर्राष्ट्रिय सहायता गरेर रिजनल ब्यालेन्स डेभलपमेन्ट गर्ने भनेर हामीले 4औं योजनाबाट लिखित रूपमा चाहिँ लेख्न थालिएका हौं है। ओके फास्ट हो भन्नुभएको छ। मैले यहाँ देखाउँदै पनि एक्सप्लेन पनि गरेको हुनाले र केही महत्त्वपूर्ण कुराहरूलाई जोड दिएर तपाईलाई इलाबोरेट पनि गरेको छु। तपाईहरुले अब स्क्रिनशट गर्न पनि सक्नुहुन्छ, नोट डिटेल पाउन पनि पाउनुहुन्छ। त्यस्तो कोही केही कन्फ्युजन अथवा यो विषय भइदिए हुन्थ्यो अथवा भएन भन्ने लाग्छ भने प्लिज चाहिँ मोस्ट वेलकम। ओके केही छैन भने अगाडि बढौं। ओके अगाडि बढौं। ओके अब हामी कृषिमा जाउँ। अब कृषिमा यहाँ तपाईलाई तीनटा 75 76 हो, यहाँ 75 76 75 76 भएछ। यो 75 76 यो 76 77 है। यहाँ अलिकति प्रिन्ट मिस्टेक भएछ तपाईलाई। यो भनेको 76 77 76 77 यो 77 78 77 78। ओके नेपालको कृषि क्षेत्रको अवस्था अहिले भन्यो भने तपाईले 3 वर्षको यहाँ भने मैले 75 76 मा 24.9% रहेछ। त्यसपछि 76 77 मा कृषिमा जीडीपी को योगदान हत्तै बढेछ हेर्नुस् है। अनि अहिले फेरि कति छ त भन्दा अहिले चाहिँ घटेर 25.8% भएको छ। ओभरअल रूपमा यस्तो छ। अनि यो कृषि भाव कृषिमा विभिन्न किसिमको बालीहरु हुन्छ। अब कृषि भन्ने बित्तिकै त अधिकांश हामी कृषिमा त थाहा छ जानकार छौं। तर कृषिमा हामीले खाद्य बाली भन्छौं, दलहन बाली भन्छौं, रेशमदार बाली भन्छौं, नगदे बाली भन्छौं हैन, चिया बाली भन्छौं। यी विभिन्न किसिमका चाहिँ बालीहरुको बारेमा उल्लेख गरेको हुन्छ। त्यसमा चाहिँ कृषिमा सबैभन्दा बढी अंश चाहिँ कसको छ भन्नेमा खाद्य बालीको अंश बढी छ अरुको भन्दा। खाद्य बाली भनेको खाने बाली भनेको कृषिका खाद्य बालीहरु जसमा चाहिँ 45.2% छ। त्यो कृषिका खाद्य बालीहरु भनेका के हुन् त भन्दाखेरि यहाँ चाहिँ कृषिका खाद्य बाली भनेको जस्तै धान, मकै, गहुँ, कोदो, जौ, फापर यी चाहिँ नेपालका चाहिँ मुख्य चाहिँ खाद्य बाली हुन् है। मुख्य कर्म छ। कहिले काहीँ यो पनि सोधिन सक्छ नेपालका प्रमुख कृषि खाद्य बालीहरु के हुन् भने यहाँ टिप्न सक्नुहुन्छ। धान, मकै, गहुँ, कोदो, जौ, फापर है। यी चाहिँ कर्मैसँग लेख्न सक्नुहुन्छ। धान, मकै, गहुँ, कोदो, जौ, फापर भनेर यसरी चाहिँ हेर्न सक्नुहुन्छ।
ओके, त्यस्तै गरेर मैले अरू विभिन्न किसिमको बालीहरूको कुरा गरेँ। जस्तो कृषिमा खाद्य बालीको अंश यति भयो। खाद्य बाली के हुन् मैले भनिसकेँ। धान, मकै, गहुँ, कोदो, जौ, फापर भयो। यो मध्ये पनि फेरि अहिले तपाईँलाई चाहिँ बढी कुन हो भने जो मैले 1 नम्बर भने त्यो धान हो। त्यो धानको मात्रै हाम्रो चाहिँ उपभोग्यको दृष्टिकोणले 55% छ भने बाँकी चाहिँ धानपछि मकै, गहुँ, कोदो, जौ, फापर चाहिँ 45% छ। यसरी चाहिँ हेर्ने गरिन्छ। अब त्यो मध्ये पनि फेरि फल्नेको दृष्टिकोणले सबैभन्दा बढी धान उत्पादन हुने देश भनौँ भने त चीन हो। नेपालको सन्दर्भमा कुन प्रदेश भनौँ भने 2 नम्बर प्रदेश भन्न पर्यो। जिल्ला भनौँ भने तर झापा हुनु पर्यो। हेर्नुहोस् है, पहिला हामीले चाहिँ विश्वको जान्नु पर्यो, त्यसपछि नेपालको जान्नु पर्यो, नेपालभित्रको प्रदेशको जान्नु पर्यो, प्रदेशभित्र फेरि गएर जिल्लाको जान्नु पर्यो। भनेपछि बढी उत्पादन हुने चाहिँ झापा जिल्ला रहेछ। बढी लगाउने फेरि क्षेत्रफलको हिसाबले फेरि कहाँ हो त भन्नुहुन्छ फेरि मोरङ हेक्टरको हिसाबले। त्यसकारण हाम्रो कृषिमा चाहिँ कस्तो छ भन्दाखेरि जसको जोत छ उसको पोत छैन, पोत्दैन। जसको पोतो उसले जोत्दैन भन्छ। जोसँग जमिन छ उसले गर्दैन, जोसँग जमिन छैन उसले गर्छ। त्यसकारण चाहिँ यहाँ म्याचिङ भएको छैन। कृषिमा आधुनिकीकरण भनेको के हो त भन्दा व्यावसायिक प्रविधिको प्रयोग हुन नसक्नु, अपनत्व ग्रहण गर्न नसक्नु, त्यसै फेरि विभिन्न किसिमका समस्या छन्। त्यस्तै फेरि अर्को भनेको तरकारी बालीको अंश कति छ त उसको 45 हो भने तरकारीको जम्मा 16.8%। औद्योगिक बालीहरूको अंश कति छ त भनेको जो उत्पादित उद्योगका हुन्छन् नि प्रोडक्टिभिटी जस्ता त्यसको चाहिँ 14.5% छ। नगदी बाली भनेर हामीले चियाला भन्छौँ, उखुला भन्छौँ, यी चाहिँ नगदी बाली भन्छन् हैन। चिया, अलैँची, उखु हैन, यिनीहरूको 13.3% छ। अन्य बाली तो बाहेक अरू पनि छन् नि हाम्रा कृषिका बालीहरू, त्यसको 10.2% रहने अनुमान यो वर्ष चाहिँ रहने अनुमान गरेको। अब दलहन बाली भनेको जस्तो मसुरो हो, चना हो, अरहर हो, रहर भन्छ, कति अरहर भन्छ, गहत हो, माछ, भटमास हो। त्योमध्ये चाहिँ मसुरो चाहिँ नेपालको निम्ति फेरि यो नेपालको नि, तर उपभोग्यको हिसाबले हेर्ने भने रहरको दाल हो फेरि ओभरअल रूपमा चाहिँ विश्वमा हैन। तर नेपालको सन्दर्भमा उत्पादनको हिसाबले मसुरो चाहिँ अरूभन्दा बढी फल्दो रहेछ, 65% छ हैन। औद्योगिक बालीमा मैले भने उखु, चिया, कफी, यो औद्योगिक बाली पनि कतै नगदी बाली पनि भनिन्छ। औद्योगिक बाली भनेको जस्तो के भनेको भने यसबाट चाहिँ उद्योग विभिन्न कल कारखानाहरू हुन्छ, त्योबाट कफी, जुटहरू पनि। मसला बाली भनेको जस्तो अलैँची, अदुवा, लसुन, बेसार, खुर्सानी भइहाल्यो, यी चाहिँ मसलदार बाली भनेर भनिन्छ। यस्तो अवस्था चाहिँ रहेको छ। अब अहिले मैले यो त मैले भनिसकेको छु नेपालको 74 अहिलेको चाहिँ कति छ यो भनेको अहिलेको अवस्था भने। अब यो हामीले 15औं योजनासँग कहिलेकाहीँ तपाईँलाई टार्गेट सोधिन सक्छ। त्यसकारण 15औं योजनामा कति पुर्याउने लक्ष्य लिएको छ भन्दा यो जस्तो हाम्रो प्राथमिकता क्षेत्रभित्र कृषि वन खानेले चाहिँ 28.2 बाट 23% मा पुर्याउने लक्ष्य लिएको छ। भनेपछि विस्तारित कृषिलाई रूपान्तरण गरेर अरू क्षेत्र बढाउने भने रहेछ। यसले कृषिको रूपान्तरण गर्ने टार्गेट रहेछ कि अब कृषिमा जीडीपीमा यसको योगदान चाहिँ 28.2 सुरुमा थियो 74-75 मा, 77-78 मा 25.8% रहेछ। अहिले मैले देखाएँ। भनेपछि अब आउने 81-81 मा 15औं योजनाको अन्तिममा चाहिँ 23% मा यसलाई झार्ने रहेछ। भनेपछि कृषिलाई रूपान्तरण गरेर अन्यत्र सार्ने भनेको कृषिमै निर्भर हुने चाहिँ यसले अर्थतन्त्रमा 23। त्यस्तै गरेर उद्योगको 14.2 छ, यसको बढाउने 19.1 छ। सेवा क्षेत्रको 57.6% छ, यसलाई 58.7% मा चाहिँ पुर्याउने यस्तो चाहिँ टार्गेटहरू चाहिँ राखिएको छ भनेर हेर्ने। अब यहाँनिर कृषिका धेरै अहिलेसम्मका यस्ता विकासक्रमहरू यसको अवस्थाको बारेमा चाहिँ हामी कुरा गर्छौं। मैले धेरै कुरा त अगाडि भनिसकेको छु कृषिको सन्दर्भमा। अब यहाँनिर पहिलो भनेको कृषि अनुसन्धान परिषद हो। नेपालको सन्दर्भमा सबैभन्दा पहिलो अनुसन्धान केन्द्र कुन हो भने कृषि अनुसन्धान परिषद हो, जसलाई चाहिँ हामीले एनएआरसी भन्छ, नेशनल एग्रिकल्चर रिसर्च काउन्सिल भनेर भनिन्छ। यो हो। यसले के काम गर्छ भने यसले दोहोरो बाली उत्पादन गरिदिन्छ एउटै फलमा। नेपालमा पहिलोचोटि टिस्यु कल्चर भनेर प्रविधि मार्फत चाहिँ उत्पादन गरिएको बाली के हो भने तपाईलाई यो चाहिँ के भनिन्छ भन्दाखेरि यही नार्कले चाहिँ गरेको थियो, नेशनल एग्रिकल्चर रिसर्च काउन्सिलले। त्यो भनेको तल चाहिँ आलु फलाउनु, माथि चाहिँ आलुको बोटमा गोलबेडा फलाउनु भनेको त्यो टिस्यु कल्चर। यो चाहिँ हामीले चाहिँ यो ललितपुरको गोदावरीबाट यो कृषि अनुसन्धान केन्द्रले चाहिँ सुरुवात गरेको रहेछ। त्यस्तै गरी नेपालमा भू उपयोग नीति 2072 सुरुवात भयो। अहिले चाहिँ नीति चाहिँ भू उपयोग नीति चाहिँ लागू छ। भनेपछि नेपालमा पहिलो के भन्छ भूमि सुधार ऐन भनेर 2021 मा आएको थियो हैन हो। यसरी अनि हाम्रोमा पहिलो चाहिँ कृषि नीति भने 2061 मा आएको थियो कृषि नीति। व्यवसायिक कृषि नीति 63 मा आएको थियो।
अब राष्ट्रिय कृषि व्यावसायिक नीति कहिले आएको थियो भन्दा 63 मा आएको थियो भनेर भन्नुपर्ने हुन्छ। ओके, त्यस्तै गरेर अब यो हामीले दीर्घकालीन कृषि विकास सोच राखी नेपाल सरकारले पहिलो पटक 10 वर्षीय कृषि विकास योजना 1976 त्यतिबाट सुरुवात गरेको। नेपालमा कृषि गणना पनि हुन्छ, यो पनि सम्झनु होला। जनगणना 10 वर्षमा हुन्छ भने कृषि गणना पनि 10 वर्षमा हुन्छ। पहिलोचोटि नेपालमा कृषि गणना भनेर 2018 सालबाट सुरुवात भएको थियो, जुन चाहिँ पछिल्लो कृषि गणना कहिले भयो भन्दा अहिले हुँदैछ। जनगणना सँगसँगै नेपालमा कृषि गणना पनि हुँदैछ। अब यसमा मैले पशु क्षेत्रको योगदान भनेर लेखेको छु, અહીં माथि थिएन भने यसको 28% रहेको छ। करिब 24% चाहिँ धान तराई क्षेत्रमा उत्पादन हुन्छ टोटल मध्ये चाहिँ त्यो हो। यी चाहिँ अब यी અહીં भनेका कुरा झापामा सबैभन्दा बढी उत्पादन हुन्छ। सबैभन्दा बढी अग्लो ठाउँमा फल्ने चाहिँ धान जुम्लामा हो। अब यसका निम्ति धानका निम्ति कति डिग्री चाहिन्छ? 25 देखि 32 डिग्रीसम्म चाहिन्छ। गर्मी ठाउँमा बढी छिटो उत्पादन हुन्छ भन्ने हो। र खाद्यलाई हामीले संविधानको चाहिँ धारा 36 मा हेर्नु भने खाद्य सुरक्षा भनेर चाहिँ उल्लेख गरेका छौँ। खाद्यलाई हैन, जस्तो खाद्य सुरक्षा भन्यो भने हामीले के भनेका छौँ भन्दाखेरि संविधानको धारा 36 मा चाहिँ खाद्य सुरक्षा फूड सेक्युरिटी भनेर संविधानमै मौलिक हकको रूपमा चाहिँ उल्लेख गरेका छौँ। त्यसकारण चाहिँ खाद्य सुरक्षा अथवा कृषिलाई चाहिँ हामीले मौलिक हकको रूपमा चाहिँ उल्लेख गरेका छौँ भनेर चाहिँ भन्न चाहिँ सक्छौँ। ओके, त्यस्तै गरेर अब यसमा विभिन्न किसिमको छ। कोदोको उत्पादनको प्रमुख क्षेत्र कुन हो? प्रमुख बालीहरू कुन हुन्? मैले અહીં भने धान, मकै, गहुँ, कोदो, जौ, फापर हो हैन। त्यसपछि गरेर खाद्यान्नका लागि सबैभन्दा व्यापारिक उद्देश्यले महत्त्वपूर्ण एवं नगदमा सजिलै रूपान्तरण हुने बालीलाई नगदे बाली भनिन्छ। त्यही भएर चाहिँ नगदे बाली चाहिँ सबैभन्दा अर्थतन्त्रको चाहिँ मजबुत पनि मानिन्छ। विश्वमा सबैभन्दा बढी कफी हुने ब्राजिल हो भने नेपालमा पहिलोचोटि सुरुवात गुल्मी जिल्लाबाट भएको थियो। 2011 सालमा कफी खेतीको सुरुवात गरिएको थियो भने व्यावसायिक कफी खेतीको रूपमा 2000 कहिलेबाट त भन्दा 41 सालबाट सुरुवात भएको थियो। तर अहिले कफी खेतीको निम्ति रूपान्तरण गरिएको जिल्ला कुन हो भने फेरि यहाँले चाहिँ सेङ्जा भन्नुपर्ने हुन्छ। अहिले गुल्मी होइन, प्रायोरिटी बेसमा सेङ्जालाई चाहिँ एक गाउँ एक कृषि उत्पादन मध्ये चाहिँ कफी खेतीको निम्ति टार्गेट गरेको जिल्ला हो। त्यसै गरेर विभिन्न जिल्लालाई चाहिँ त्यस्तो टार्गेटेड जिल्लाको रूपमा चाहिँ विकास पनि गरिएको छ। जस्तो दुधालु गाईको निम्ति अछाम, सुपारीको निम्ति झापा हैन, यस्तो छ। विश्वमा पहिलो नगदी बाली कुन कुन हुन् भने यिनै हुन्। चिया उत्पादन गर्ने प्रमुख देश भारत हो। श्रीलङ्का, केन्या, इन्डोनेसिया र चीन छन् भने नेपालका पकेट चिया खेती भनेर चाहिँ फेरि 5 वटा जिल्लालाई चाहिँ नेपाल सरकारले चाहिँ प्राथमिकीकरण गरेको छ। चिया खेतीका निम्ति 5 वटा पकेट क्षेत्र जिल्लाहरू, जस्तो त्यो भनेको इलाम, ताप्लेजुङ, धनकुटा अनि पाँचथर, झापा हैन, और यिनीहरूलाई चाहिँ उल्लेख गरेको छ। नेपालमा उत्पादन हुने 4 प्रमुख नगदी बालीहरूमा जस्तो सनपाट, उखु, सुर्ती, तेलन भनेर यी कुराहरूलाई चाहिँ उल्लेख गरेको छ। यिनी त सामान्यतया तपाईहरुले चाहिँ हेरिहाल्नुहुन्छ, खासै त्यस्तो चाहिँ छैन। ओके, यहाँसम्म केही कन्फ्युजन छ? ठिकै छ? ओके।
ओके, हामी कृषिको यहाँसम्म पुग्यौँ है। अब यसमा चाहिँ नेपालका कपास खेती कुन जिल्लाको निम्ति के कुन कुराले महत्त्वपूर्ण भन्ने कुरा यहाँ तपाईँलाई धेरै छ, यो हेर्नु होला। यो कहिलेकाहीँ तपाईँलाई चाहिँ जस्तो जिल्ला वाइज रूपमा चाहिँ क्रस गर्न अथवा त्यसको क्रस म्याचिङको निम्ति पनि आउन सक्छ। मैले भनेको छु हाम्रा चाहिँ कृषि उत्पादनका निम्ति विभिन्न क्षेत्रहरू जस्तो होइन, सनपाटको निम्ति कुन जिल्ला हो, मैले अघि नै भने सनपाटको निम्ति सुनसरी, मोरङ, झापा भए जस्तै होइन, कफीको निम्ति गुल्मीबाट सुरुवात भएर अहिले सिङ्जा भए जस्तै, त्यस्तै गरेर सुपारी खेतीको निम्ति झापा भए जस्तै होइन, अनि चिया अलैँचीको निम्ति यस्तै गरेर विभिन्न क्षेत्रको निम्ति नेपाल सरकारले वर्गीकरण गरेका अनुसार यी क्षेत्रहरू चाहिँ हेर्नुपर्ने हुन्छ। अब कृषि क्षेत्रमा यिनै हुन्। अर्को कृषि क्षेत्रमा अब यी फलफुलको राजा भनेर आफूलाई भनिन्छ, सबै मौसममा हुने किरा हो यो भने। अर्को नेपाल सरकारले जस्तो धान दिवसको रूपमा मनाउँछ कृषि दिवसलाई, त्यो भनेको 2062 असार 15 देखि धान दिवस भनेर मनाउन थालेको। यो प्रत्येक वर्ष मनाउँछ। जस्तो अहिले 78 भन्यो भने कति भन्यो भने पर 62बाट सुरुवात भएपछि अहिलेसम्म प्रत्येक वर्ष मनायो। असार 15 हो, त्यो नै धान दिवस हो होइन। यसरी चाहिँ भन्ने हुन्छ। हरेकका दिवसहरू हुन्छन्। जस्तो हामीले कृषि पढ्दा धान दिवस पढ्छौँ, त्यस्तै गरेर पर्यटन पढ्दा पर्यटन दिवस हुन्छ, उद्योग पढ्दा उद्योग दिवसको हुन्छ। यी विभिन्न तरिकाले चाहिँ वर्गीकरण गरिएको छ। यी कुराहरू चाहिँ रहेका छन्। अब मैले यहाँ चाहिँ तपाईँलाई देखाउनको निम्ति जस्तो कुन जिल्ला चाहिँ केका निम्ति प्रख्यात हो भन्नको निम्ति जस्तो सानो दुधालु गाई भनेर अछामलाई, तेलको निम्ति खोकना ललितपुरलाई होइन, चिउराको निम्ति भक्तपुरलाई, कुवाको निम्ति ललितपुर, चामलको निम्ति सिङ्गरबेसी नुवाकोट, मुखु अम्बाको निम्ति धुनीबेसी धादिङ, कफीको निम्ति गुल्मी स्टार्टिङ सुरुमा गरिएको हुनाले, दहीको निम्ति भक्तपुर, अदुवाको मालनेटा, सल्यान, नासपाती, अर्पी, यी भनेर यी विभिन्न किसिमको कहिलेकाहीँ तपाईँलाई भन्न सक्छ है, अथवा सोध्न क्रस गर्न सक्छ। प्राय गरेर आउने क्वेसन हुन्। यसरी चाहिँ हेर्नु होला। ल आजलाई चाहिँ यति कृषिसम्मका यति विषय कुरा गरेँ मैले। यस्ता टिस्यु कल्चर भनेर तयार गरेको प्रथम बाली चाहिँ कुन थियो भने आलु भन्न पर्यो। रेड एप्पल भन्नाले गोलभेडालाई जनाउँछ। यी आजलाई यति गरौँ, यो धेरै छ होइन। अब बाँकी अरू कुरा छोड्दै जाउँला। मैले आज तपाईँलाई यतिमै चाहिँ रोक्नुपर्ने भयो। के छ, ठिक छ? ओके कपिलजी, के छ, ठिक छ? आजलाई यति गरौँ है त। ल आजलाई यतिमै पिट मारौँ। बाँकी अरू कुरा अब तपाईँहरूको कन्टिन्यू होला। अब म्यानेज गर्नु होला माधव सरले।